हजुर, थ्राइभिङ म्यारिज, स्टेप टू सेटिङ यो म्यारिज फ्री, कन्टिन्यू, हाम्रो तेस्रो भाग. हजुर, थ्राइभिङ म्यारिज, स्टेप टू सेटिङ यो म्यारिज फ्री, कन्टिन्यू, हाम्रो तेस्रो भाग. आज हामी कन्टिन्यू गर्नेछौँ. गएको हप्ता विशेष गरेर हामीले इस्टाब्लिसिङ गड्स प्रायोरिटी फर यो म्यारिज, विवाह चाहिँ हाम्रो पहिलो प्राथमिकता, परमेश्वरको प्राथमिकता चाहिँ के हो भन्दाखेरि हाम्रो स्पाउस, हाम्रो श्रीमान, हाम्रो श्रीमती चाहिँ पहिलो प्राथमिकता हो. हामीले बाबुआमा छोड्नु अनि पत्नीसँग मिलिरहनु भनेको अर्थ के हो भन्ने विषयमा हामीले हेरेका थियौँ. विशेष कतिजना तपाईँहरू कन्फ्युज पनि हुनुभयो कि भन्ने जस्तो लाग्छ. विशेष हामीले परमेश्वरले भन्नु खोज्नु भएको चाहिँ हामीले बाबुआमासँग बस्नु हुँदैन, एकै ठाउँमा बस्नु हुँदैन भनेको चाहिँ होइन. तर यदि एकै ठाउँमा बस्दाखेरि हाम्रो वैवाहिक जीवनलाई, श्रीमान श्रीमतीको दम्पति जीवनलाई बाबुआमाकै कारणबाट असर पर्छ भने चाहिँ हामीले छुटेर बस्नु असल हुन्छ. है, हामीले बाबुआमालाई आदर, बाबुआमालाई प्रेम गर्नको निम्ति सँगै बस्नु पर्दैन, करार छैन. हामी बाहिर बसेर पनि बाबुआमालाई आदर प्रेम हामीले गर्न सक्छौँ. एनी हाउ, हाम्रो वैवाहिक जीवन चाहिँ असल हुनुपर्छ, कुनै कुराले बाधा दिएको हुनु हुँदैन. बाबुआमैसँग अलगै हुन परे पनि हामी अलग हुनुपर्छ भन्ने खास त्यसको उद्देश्य चाहिँ त्यो हो. गर्ल्स प्रायोरिटी भनेको चाहिँ त्यो हो. अर्को चाहिँ नेगेटिभ फ्यामिली इन्फ्लुएन्सेस, कतिपटक हाम्रो परिवारको, किनभने हामी श्रीमान श्रीमती पहिला विवाह गर्नुभन्दा अगाडि छुट्टै वातावरणमा, छुट्टै परिवारमा हुर्केर आएका हुन्छौँ. कति राम्रो इन्फ्लुएन्स पनि हुन्छ, कति नराम्रो कुराहरू पनि हुन्छन्. हामीले राम्रो कुरालाई मात्रै हाम्रो घरमा, नयाँ घरमा चाहिँ ल्याउनुपर्छ. पुरानो कुराहरू, नराम्रो कुराहरू चाहिँ ल्याउनु हुँदैन. जस्तै हामी यो संसारको घरमा पनि, नयाँ घरमा सर्दाखेरि पुरानो घरको राम्रो राम्रो मात्रै हामी लैजाउँछौँ, पुरानो जति सब ढङ्ग फाल्छौँ. हगि, हाम्रो वैवाहिक घरमा पनि हाम्रो पहिला बाबुआमाको घरमा जुन सिकेको कुराहरू, नराम्रो कुराहरू छन् भने हामीले फाल्नुपर्छ. राम्रो कुराहरूलाई मात्रै हामीले अघि बढाउनु पर्छ. विशेष गरेर हाम्रो बाबुबाजेले गरेको पापहरूबाट र समाजले गरेको कर्पोरेट सिनबाट हामीले चाहिँ छुटकारा पाउनुपर्छ. त्यति त्यसले पनि कतिबाट हाम्रो वैवाहिक जीवनलाई असर पारेको हुन्छ भन्ने विषयमा हामीले सिकेका थियौँ. र अर्को चाहिँ राइट्स एन्ड रेस्पोन्सिबिलिटिज, हाम्रो अधिकार र हाम्रो जिम्मेवारी हामीले ब्यालेन्स गर्नुपर्छ. हामीले अधिकार मात्रै होइन, तर हामीले जिम्मेवारी चाहिँ रोज्नुपर्छ, किनभने हाम्रो जिम्मेवारीले चाहिँ अरूलाई खुसी दिन्छ. हामीले अधिकार मात्रै खोज्छौँ भने चाहिँ अरूको खुसी चाहिँ हिँड्छ भन्ने विषयमा हामीले गएको हप्ता सिकेका थियौँ. र आज चाहिँ हामी विशेष गरेर तिनवटा विषयमा, फ्री टु इन्जोय यो लभ लाइफ टु द फुल, हगि, अनि अर्को चाहिँ रिलिजिङ ओल्ड हर्ट, पुरानो घाउहरू, पुरानो घाउहरूले कतिपटक हामीलाई खुसी हुन दिँदैन, वैवाहिक जीवनमा एकदम आनन्द, शान्ति आनन्द दिँदैन, त्यस्तो कुराहरूलाई हामीले क्षमा गर्नुपर्छ भन्ने विषयमा. र अर्को चाहिँ सैतानको स्किमहरू, हामीले कतिपटक सैतानको स्किमलाई हामीले याद गर्दैनौँ. हामीले मान्छेलाई मात्रै नराम्रो देख्छौँ, वास्तवमा मान्छे नराम्रो होइन, त्यो मान्छेभित्र बास गर्ने सैतान, सैतानले चाहिँ हामीलाई कतिपटक विवादहरू, झगडाहरूमा पार्छ. त्यो सैतानको स्किमलाई हामीले बुझ्नुपर्छ र त्यसलाई चाहिँ हामीले त्यसमाथि विजय हुनुपर्छ भन्ने विषयमा आज हामी हेर्न गइरहेका छौँ. फ्री टु इन्जोय यो लभ लाइफ टु द फुल, सबभन्दा पहिला स्टेप फोरमा चाहिँ संसारमा हेर्ने भने चाहिँ संसारको दम्पती जोडीहरू, वैवाहिक जोडीहरू किन चाहिँ फुटेका छन्, किन डिभोर्स गरेका छन् भन्दाखेरि एउटा मुख्य कारण चाहिँ, धेरै कारणहरूमध्ये एउटा मुख्य कारण चाहिँ अनसेटिस्फ्याक्टोरी सेक्स लाइफ, यौन सम्बन्धमा खुसी नभएको कारणले डिभोर्स गरिरहेका हुन्छन्, डिभोर्स गरेका छन् गर्छन् है धेरैले. यो विषयमा हामीले बुझ्नुपर्छ. परमेश्वरले हामीलाई है हाउस एन्ड वेल्थ आर इनहेरिटेड फ्रम फादर्स, धन सम्पत्तिहरू, घर जग्गा जमिन चाहिँ हाम्रो बाबुबाजेबाट हामीले सर्दै सर्दै बाबुबाजेबाट हामीले पाउँछौँ. तर अ गुड वाइफ इज फ्रम द लोर्ड, एउटा असल श्रीमती चाहिँ हामीले परमेश्वरबाट पाएका हुन्छौँ. हगि, घर जग्गा धन सम्पत्ति चाहिँ हामीले बाबुहरूले कमाएको सम्पत्ति हामी त्यत्तिकै पाउँछौँ भने असल श्रीमती दिने हुने चाहिँ परमेश्वर हुनुहुन्छ. अनि त्यो चाहिँ परमेश्वर गिफ्ट, हाम्रो श्रीमतीहरू चाहिँ के भने परमेश्वरले दिनुभएको गिफ्ट हो. हगि, यो कुरा हामीले बुझ्नुपर्छ. परमेश्वरको वचनले त्यही भन्छ, भजन सङ्ग्रह 19:14, इन्जोय लाइफ विथ यो बिलभ्ड वाइफ ड्युरिङ अल द डेज अफ यो लाइफ. हगि, उपदेशक राजाले के भन्छ 9:9, परमेश्वरले सूर्यमुनि दिनुभएको यस व्यर्थ जीवनकालमा आफूले प्रेम गरेकी पत्नीसँग जीवनको सुख भोग गर,
त्यति मात्रै होइन, के भन्छ भने किनभने यस जीवनमा सूर्यमणि तिमीले गरेको परिश्रममा तिम्रो भाग त्यही नै हो। जति हामीले यहाँ पृथ्वीमा जति दुःख कष्टहरू गरेका छौँ त्यसको भाग चाहिँ के भन्दाखेरि श्रीमतीसँगको सुख भोग, त्यो चाहिँ परमेश्वर दिनुभएका भाग हो भनेर भन्छ है। आफूले प्रेम गरेकी पत्नीसँग जीवनको सुख भोग गर भनेर यहाँ वचनले उपदेशक 9:9 भन्दछ। हाम्रो श्रीमान श्रीमतीसँग यो पृथ्वीमा रहन्जेलसम्म, जीवित छौन्जेलसम्म हामीले एकअर्कामा आनन्दित, एकअर्कामा खुसी शान्ति है मा हामी बस्नुपर्छ। एकले अर्कालाई प्रेम, हाम्रो प्रेममा, श्रीमानको प्रेममा, श्रीमतीको प्रेममा हामी रमाउनु पर्छ, हामी खुसी हुनुपर्छ, डुब्नुपर्छ। तर त्यस्तो हुँदैन है, बिहा गर्दाखेरि केही नयाँ छाउँछाउँ त त्यसरी डुबेको हुन्छ, बिस्तारै बिस्तारै त्यो सेलाउँदै सेलाउँदै जान्छ र अन्त देख्नै नपरिने हुन्थ्यो, भेट्नै नपरिने हुन्थ्यो, छुट्टिनु पाएन हुन्थ्यो भन्नेतिर पुगिरहन्छ। त्यो किन त्यसो हुन्छ हामीले बुझ्नुपर्ने हुन्छ है। त्यो हामीमै, हाम्रै हातमा छ। त्यसै गर्दा हामीले अलिकति यसमा बुझ्यौँ भने चाहिँ हाम्रो जहिलो जस्तो पहिलो प्रेम थियो त्यो पहिलो प्रेम हाम्रो जीवनभरि नै त्यसमा हामी रहन सक्नेछौँ। विशेष आज यो पाठबाट चाहिँ हामी के सिक्छौँ भन्दाखेरि टु इस्टाब्लिस सेक्सुअल फ्रिडम एन्ड प्युरिटी फर म्यारिज रिलेसनसिप, वैवाहिक जीवनमा हाम्रो यौन सम्बन्ध र पवित्रताको विषयमा हामी सिक्नेछौँ। बाइबलले के भन्छ यो विषयमा भन्दाखेरि दे बिकम वान फ्लेस, जब विवाहमा हामी जोडिन्छौँ हामी एउटै शरीर हुन्छौँ। अनि त्यति मात्रै होइन, विवाहमा हुने यौन सम्बन्ध चाहिँ मात्रै पवित्र हुन्छ भन्ने विषय पनि हामीले अस्ति म्यारिजको सिद्धान्तमा, म्यारिजको सिद्धान्तमा यो एउटा कुरा हामी सिकाएको 25 पन्ध्र, उत्पत्ति 2:25 सेक्स इज सेक्रेट ओन्ली विदिन द म्यारिज, किनभने उनीहरू नाङ्गै थिए तर शर्माउँथेनन्, किनभने उनीहरूले कुनै पाप गरेका थिएनन्, त्यो चाहिँ एकदम पवित्र थियो। अघि श्रीमान श्रीमतीको बिचमा हामी लुक्नु पर्दैन, हामी डराउनु पर्दैन, हामी शर्म पनि पर्दैनौँ। हामी जहाँ गएर बसे पनि, जहाँ गएर सुते पनि होइन, जुनै कोठामा जुनै ठाउँमा देशमा गए पनि हामी सँगसँगै हिँड्छौँ, हामी कसैसँग डराउनु पर्दैन, लुक्नु पर्दैन, किनभने विवाहभित्र चाहिँ पवित्र छ। तर विवाह बाहिर हो भने लुक्दै लुक्दै हिँड्नु पर्ने हुन्छ है, किनभने त्यसमा शर्माउनु पर्छ, त्यसमा डर छ, त्यो चाहिँ अपवित्र छ। यसबाट हामी के बुझ्छौँ भने त्यो अनैतिक हो भन्ने कुरा हामी बुझ्छौँ। हामी नैतिक कुराहरूमा, नैतिक काम गर्दाखेरि हामी डराउनु पर्दैन है। विवाहमा चाहिँ यौन सम्बन्ध चाहिँ के छ, पवित्र छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। म्यारिज इज अ सेक्सुअल युनिटी, डु नट डिप्राइभ इच अदर, तिनीहरू एउटै शरीर हुन्छन् भनेको चाहिँ के हो, सेक्सुअल युनिटी हो। यौन सम्बन्ध विवाहभित्र के हुन्छ, विवाह जोडीमा यौन, जब यौन सम्बन्धमा जान्छन् उनीहरू एक भएका हुन्छन्, शरीरमा एक हुन्छन्। अनि हामीले एकले अर्कालाई इन्कार गर्नु हुँदैन, यो विषयमा पावलले लेख्छन् 1 कोरिन्थी 7:2 हरेक मानिसको आफ्नै पत्नी होस्, हरेक स्त्रीको पनि आफ्नै पति होस्, पतिले आफ्नी पत्नीलाई तिनको वैवाहिक हक दियोस् र यसरी नै पत्नीले पनि आफ्ना पतिलाई, यहाँ मेन जोड दिएको चाहिँ वैवाहिक हक, एकले अर्कालाई वैवाहिक हक दिनुपर्छ। किनभने शरीरमा चाहिँ, श्रीमानको शरीरमा श्रीमतीको अधिकार हुन्छ, श्रीमतीको शरीरमा श्रीमानको अधिकार हुन्छ। एकले अर्कालाई हामीले इन्कार गर्नु हुँदैन, वैवाहिक हक चाहिँ हामीले दिनुपर्छ भन्ने कुरा। र अर्को 5 पदमा के भन्छ, 7:5 चाहिँ पति पत्नीले आफ्नो पारस्परिक संसर्गदेखि एकअर्कालाई इन्कार नगर, यौन सम्बन्ध राख्नदेखि चाहिँ इन्कार नगर भनेर भन्छ है। इन्कार गरे तापनि केही समयको लागि सल्लाह गरेर तिमीहरू प्रार्थनामा लागिराख्नु सक। कतिपटक हामी उपवास बस्छौँ, के बस्छौँ है, कतिखेर हाम्रो कुनै योजनाहरू हुन्छ भने त्यतिखेर हामी सल्लाह गरेर केही दिनको लागि, केही समयको लागि हामी अलग अलग बस्न सक्छौँ, तर सल्लाह गरेर है भनेर भन्छ। किन भन्दाखेरि ताकि आत्मसमयको अभावको कारणले शैतानले तिमीहरूलाई परीक्षा नपारोस्। यदि हामी सल्लाह नै गर्दैनौँ, एकअर्कालाई इन्कार गर्छौँ, लामो समयसम्म हामी छुट्टा छुट्टै बस्छौँ भने के भन्छ भने शैतानले मौका पाउँछ है। श्रीमानको हृदयमा, श्रीमानलाई हृदयमा अर्को केटीहरू देखाइदिन्छ, देखाइदिन सक्छ। श्रीमान श्रीमतीको हृदयमा अर्को केटाहरू देखाइदिन सक्छ, अर्को कतिर लैजान सक्छ, परीक्षामा पर्न सक्छ। त्यसले गर्दाखेरि श्रीमान र श्रीमतीले यो कुरा बुझ्नुपर्छ, हामीले एकको एक, हामीले एकले अर्कालाई वैवाहिक हकदेखि हामीले इन्कार गर्नु हुँदैन है। हामीले सल्लाह गरेर गर्नुपर्छ, यदि हामी सेपरेट भए पनि अथवा केही बेरको लागि हामीले स्टप गरे पनि सल्लाह, दुईजनाको सल्लाह अनुसार गर्नुपर्ने हुन्छ। त्यसो गऱ्यो भने शैतानले मौका पाउँदैन है। म्यारिज इज अ सेक्सुअल युनिटी, डु नट डिप्राइभ इच अदर, एकअर्कालाई हामीले इन्कार गर्नु हुँदैन, विशेष हामीले बुझ्नु पर्यो।
शैतानले के गर्छ, इनिमी, हाम्रो इनिमी शैतान, शरीर र संसार, त्यो चाहिँ हाम्रो लभ लाइफलाई परमेश्वरले हामीलाई इन्जोय गर्नको लागि, आत्मामा अनि शरीरमा इन्जोय गर्नको लागि हामीलाई जोडी दिनु भएको छ। तर शैतानले के गर्छ, हामी इन्जोय गरेको देख्न चाहँदैन, उसले चाहिँ हामीलाई हामीलाई त्यो खुसी छिन्न चाहन्छ शैतानले चाहिँ। परमेश्वरले हामीलाई खुसी दिन चाहनुहुन्छ, शैतानले चाहिँ त्यो खुसी हामीबाट छिन्न चाहन्छ, ताकि हामी चाहिँ होसियारी हुनुपर्ने हुन्छ। विशेष गरेर तिन तरिकाले हाम्रो लभ लाइफमा चाहिँ शैतानले, दुष्टले हामीलाई हानि गर्दछ, हार्म गर्दछ। रङ थिङ्किङ, हाम्रो विचारमा चाहिँ के गर्छ, उसले ट्विस्ट गरिदिन्छ, विचारलाई हाम्रो बदलिदिन्छ उसले, है। रङ भ्यू अफ सेक्स, रङ भ्यू अफ आवर बडी। संसारका मान्छेले के भन्छन्, कहाँ एउटैसँग दिन बिताउने, है, दुई चार महिना एउटासँग, दुई चार महिना अर्कोसँग गयो भने मजा हुन्छ, इन्जोय हुन्छ भन्ने त्यस्तो भ्यू लिएर हिँडेका हुन्छन् कति मानिसहरू, होइन। हामीलाई पनि त्यस्तो भ्यू लगाइदिन सक्छ, है, एउटैसँग कति बस्ने, अर्को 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 फेरि फेरि हिँड्नुपर्छ भन्ने खालको त्यस्तो भ्यूहरू, त्यस्तो विचारहरू हालिदिन सक्छ। अनि शरीर अलि, है, संसारले के गर्छ, अलि शरीर मिलेको, फिगर एट भन्छ नि, है, शरीर मिलेको, रूप बगाली, रूप रूपवाला सुन्दरी, त्यस्तो केटीहरू चाहिन्छ, त्यस्तो श्रीमती चाहिन्छ भन्ने त्यस्तो विचारहरू हालिदिन्छ। शरीर राम्रो भएर अनि दिनदिनै के अरे महिने पछि, हप्तै पछि नयाँ नयाँ केटीहरू चेन्ज गरेर, केटाहरू चेन्ज गरेर इन्जोय हुँदैन, है। त्यसले हामीलाई धेरै विनाशमा हामीलाई पुर्याउँछ, संसारमा पनि हामीलाई विनाश पुर्याउँछ, मृत्यु पछि नै हामीलाई विनाशमा पुर्याउँछ त्यस्ता कुराहरूले। छेडिक इन्जोय, छेडिक संसारको कुराहरू के छ, छेडिक छन्। अनि गुड सेक्सको लागि चाहिँ रूप होइन, शरीरको आकार बनावट होइन, तर गुड विल, दुईजनाको गुड विल चाहिन्छ, दुईजनाको इच्छा हुनुपर्छ, है। अनि मात्रै तपाईँ यौन सम्बन्धमा तपाईँ तृप्त हुन सक्नुहुन्छ, नत्र भने त इच्छा छैन भने जतिसुकै राम्रो होस् न, होइन, इच्छै छैन भने त्यहाँ सन्तुष्टि हुँदैन। त्यस्तो दुईजनाको इच्छा, मन चाहिन्छ तृप्तिको लागि। अर्को चाहिँ टेम्पटेसन, पोर्नोग्राफीहरूतिर मन लगाइदिन्छ, होइन, अनि विभिन्न किसिमको सोच विचारहरूतिर, फन्टासी, विभिन्न किसिमको सोच विचार हाम्रो मस्तिष्कमा हालिदिन्छ, जसले गर्दा के छ, श्रीमान श्रीमती त सँगै छ तर मन चाहिँ अन्त छ भने ऊ कहिले पनि सन्तुष्टि हुन सक्दैन, है, कहिले पनि सन्तुष्टि हुन सक्दैन। अर्को पास्ट सिन, हाम्रो विवाहभन्दा अगाडि कुनै कसैसँग हाम्रो सम्बन्धहरू हुनसक्छ, त्यस्ता कुराहरू स्मरण गराइदिन्छ दुष्टले, है, पहिला पहिलाका कुराहरू, पहिला पहिलाका हिँडेका साथीभाइसँग कुराहरू, गर्लफ्रेन्ड बोयफ्रेन्डको कुराहरू, पहिलाको कुराहरू स्मरण गराइदिन्छ, जसले गर्दा के छ, आफ्नो श्रीमान, आफ्नो श्रीमतीसँग तृप्त हुन सक्दैन, इन्जोय गर्न सक्दैन, है, किनभने हामीलाई मन चाहिन्छ इन्जोय गर्नको लागि, दुईजनाको मन एउटै हुनुपर्छ। अब मन चाहिँ, शरीर त छ, मन चाहिँ अन्त छ भने नेभर बी सेटिस्फाइड, कहिले पनि ऊ सन्तुष्ट हुन सक्दैन, है। अनि बिस्तारै बिस्तारै के हुन्छ, त्यो हराउँदाहरू जान्छ, टाढिँदै टाढिँदै जान्छ, अनि बाहिर बाहिर हिँड्ने कुराहरू आउँछ, अनि श्रीमान श्रीमतीको बिचमा सम्बन्धहरू सुध्रिनको साटो बिग्रिँदै बिग्रिँदै जान्छ। यो शैतानको युक्तिहरूलाई हामीले बुझ्नुपर्छ। हाउ डु यु फाइट फर लभ लाइफ, अब हाम्रो वैवाहिक जीवन, यौन सम्बन्धलाई कसरी हामीले सुधार गर्ने, सबभन्दा पहिला चाहिँ टक अबाउट द इस्यु, यदि हामी सन्तुष्ट छैनौँ भने श्रीमान श्रीमती बिचमा के कुराले चाहिँ हामी सन्तुष्ट छैनौँ, सल्लाह गर्नु पऱ्यो, कुरा गर्नु पऱ्यो, है। अन्डरस्ट्यान्ड द्याट पुरुषहरूलाई चाहिँ श्रीमतीले एकदम प्रेम गर्यो भनेर अनुभव गर्नलाई चाहिँ सेक्स चाहिन्छ अरे, यौन सम्बन्ध राखेपछि, यौन सम्बन्ध भएपछि चाहिँ एकदम श्रीमतीले प्रेम गर्यो भन्ने लाग्छ अरे। तर श्रीमतीहरूलाई चाहिँ फेरि यौन सम्बन्ध भन्दा पहिला प्रेम चाहिन्छ अरे, एकदम प्रेम, श्रीमतीलाई प्रेम गर्यो भने प्रेमपछि चाहिँ के हुन्छ, यौन सम्बन्धमा सन्तुष्टि हुन्छ श्रीमतीहरूलाई, स्त्रीहरूलाई भने, श्रीमानहरूलाई चाहिँ यौन सम्बन्धपछि बल्ल प्रेम गरेको, श्रीमतीको प्रेम पाएको चाहिँ अनुभव हुन्छ, है। पहिला कसको काम पहिला आयो, श्रीमानको काम पहिला आयो, श्रीमानले पहिला श्रीमतीलाई खुसी पार्नु पऱ्यो, त्यसको मतलब प्रेम गर्नु पऱ्यो, एकदम खुसी बनाउनु पऱ्यो, श्रीमती खुसी छ भने बल्ल त्यसपछिको यौन सम्बन्ध के छ, सन्तोषजनक हुँदछ भनेर भन्छ, है। म्यारिज इज नट अ प्लेस टु स्ट्यान्ड अप फर युर राइट,
विवाह चाहिँ के छ भने हामीले आफ्नो अधिकारको लागि उभिने ठाउँ होइन, अधिकार खोज्ने ठाउँ होइन। विवाह चाहिँ के हो? एकले अर्कालाई सेवा गर्ने ठाउँ हो। म्यारिज इज डिसिजन टु सर्व द अदर हाफ, वेदर इन बेड ओ आउट, बिस्तारामा होस् अथवा बाहिर होस्, काममा होस्, हरेक कुरामा एकले अर्कालाई सघाउने सेवा गर्ने ठाउँ हो विवाह चाहिँ। अघि हामीले अधिकार खोज्ने ठाउँ होइन। द हस्बेन्ड सुड सिक टु सेटिस्फाई हिज वाइफ, श्रीमानको काम के हो भन्दा श्रीमतीलाई कसरी हुन्छ खुसी बनाउने, अनि श्रीमतीको काम के हो श्रीमानलाई कसरी हुन्छ खुसी बनाउने, एकले अर्कालाई खुसी बनाउने। यदि हामी त्यतैतिर लाग्छौँ भने अवश्य पनि हामी सधैँभरि हामी खुसी अनि आनन्दमा रहन सक्छौँ। हाउ टु फाइन्ड फ्रिडम इन योर लभ लाइफ, हाम्रो वैवाहिक जीवनमा कसरी हामी स्वतन्त्र हुने? टेकिङ द पोजिटिभ एप्रोच, हामीले चाहिँ पोजिटिभ एप्रोच, सकारात्मक कदमहरू हामीले चाल्नु पर्यो। पहिलो नम्बर त कुरा त के गर्नु पर्यो, क्रिएट टाइम टु टक इच अदर। अब हामी विवाह गऱ्यौँ, अब बच्चाहरू हुन्छ, प्रायः जसोको वर्षदेखि 2 वर्षमा बच्चाहरू जन्मिन सुरु गर्छन्। बच्चा जन्मिन सुरु गरेपछि अब टाइम जति सबै छोराछोरीमा जान्छ, श्रीमान श्रीमतीको बिचमा टाइम हुँदैन हगि। अब अहिले छोराछोरी त हुर्केका छन्, कामले गर्दाखेरि टाइम छैन फेरि अहिले युकेमा, हाम्रो गोर्खालीहरूको हेर्ने हो भने चाहिँ हगि, छोराछोरी त हुर्किसके, छोराछोरी त हेर्नु पर्दैन, तर कामले गर्दाखेरि श्रीमान श्रीमती भेटुने टाइम नै छैन। यसको मतलब हामी कामले गर्दा कहिले भेटुने भनेर छुट्टीको छुट्टी गर्ने होइन, हामीले टाइम निकाल्नु पऱ्यो। अब क्रिएट टाइम, छुट्टी मिलाएर हुन्छ कि छुट्टी लिएर हुन्छ कि श्रीमान श्रीमतीको छुट्टी मिलाएर समय निकाल्नु पऱ्यो श्रीमान श्रीमतीको लागि हगि। पहिलो कुरा चाहिँ यो चाहिँ के, एउटा पोजिटिभ एप्रोच, यो सकारात्मक कदम हो, यो चाहिँ एउटा श्रीमान श्रीमतीको बिचमा सम्बन्ध, प्रेम सम्बन्ध बढाउने। अर्को, मेक एन एफोर्ट फर इच अदर, एकअर्कामा हामीले के चाहिँ एफोर्ट गर्नु पऱ्यो भने इन एपिरियन्स, देखिनको लागि। तपाईँहरू बिहा गर्नुभन्दा अगाडि पहिलो दोस्रो भेटमा चाहिँ भेट्न जाँदाखेरि चाहिँ कस्तो सजिएर जानुहुन्थ्यो, मेकअप गरेर चट्टा कपडा लगाएर है, नराम्रो भन्ने राम्रो भएर, ह्यान्डसम भएर, ब्युटी भएर होइन भेट्न जानुहुन्थ्यो। त्यो एपिरियन्स अहिले पनि कोसिस गर्नुपर्छ। तर बिहा गरेपछि बिस्तारै छोड्यो, घरमा बस्ने, घरमा बस्यो है, लथालिङ्ग जता ऊ के अरे कपडा पनि राम्रो छैन, ऊ पनि छैन, कपाल नि परेको छैन, भुत जस्तो बोक्सी जस्तो भएर बसेपछि के हुन्छ, एट्र्याक्सन घट्दै जान्छ। त्यसै गर्दा हामीले कोसिस गर्नु पऱ्यो श्रीमानको अगाडि अलिकति चटक्क कपाल परेर चट्ट भएर घरमा बस्यो भने कति हुन्छ, राम्रो देखिन्छ नि होइन। त्यसै गर्दा चटक्क हुन कोसिस गर्नु पऱ्यो, श्रीमानले पनि चटक्क हुन, श्रीमती अगाडि चटक्क हुन कोसिस गर्नु पऱ्यो, एपिरियन्समा राम्रो देखिनु पऱ्यो। सुरु सुरुमा भेट्दाखेरि कसरी सजिएर जाने गर्नुहुन्थ्यो, त्यो गर्नु पऱ्यो घरमा है। अर्को, इन इन्टेन्ट डिटर्मिन्ड टु स्पेन्ड टाइम विथ योर स्पाउस, श्रीमतीसँग टाइम बजार घुम्नु जानुपर्छ, श्रीमतीसँग हिँड्नुपर्छ भनेर छुट्टी कहिले नमिलाउने भयो भने के हुन्छ, अब टाढा टाढा भइन्छ होइन। इन्टेन्सनल्ली, इच्छाले नै के गर्नु पऱ्यो, हामीले चाहिँ एक अब श्रीमतीसँग टाइम दिन्छु, श्रीमतीलाई टाइम दिन्छु, श्रीमतीलाई टाइम दि, श्रीमानलाई टाइम दिन्छु भनेर सो इच्छाले नै हामीले त्यो समयहरू मिलाउनु पऱ्यो है। तर भेटिन्छ, भेट्नुपर्छ, एक्लै एक्लै हिँड्न मजा हुन्छ भनेर हिँड्न थाल्यो भने श्रीमान श्रीमतीको बिचमा कहिले पनि प्रेम फस्टाउन पाउँदैन है। र अर्को चाहिँ, इन लभ लभ ल्याङ्ग्वेज, श्रीमान श्रीमतीसँग कसरी कुरा गर्छौँ हामी, सधैँ आरोप लगाएर, सधैँ गाली गरेर, त यस्तो त उस्तो है, नराम्रो कुराहरू मात्रै देखाएर त्यसो गर्छौँ भने कसरी त्यहाँ लभ, प्रेम चाहिँ फस्टाउँछ, फस्टाउँदैन। हाम्रो हाम्रो शब्दहरूमा पनि श्रीमतीलाई कसरी हामीले उचाल्ने, प्रशंसा गर्ने, श्रीमानलाई कसरी प्रशंसा गर्ने हामीले जान्नुपर्छ। तपाईँहरूले श्रेष्ठ गीत पढ्नु होला है, श्रेष्ठ गीत सबैमा त्यहाँ चाहिँ प्रेम र प्रेमी र प्रेमिकाको बिचको वार्तालाप छ, कुराकानी छ। त्यसै गरेर च्याप्टर 4 अनि च्याप्टर 7 हेर्नुभयो भने श्रीमानको प्रशंसा गरेको कुराहरू छ, श्रीमतीको प्रशंसा गरेको कुराहरू त्यहाँ छ। कतिपटक हामीलाई प्रशंसा गर्न नै आउँदैन, त्यहाँ हेर्नुभयो भने चाहिँ त्यहाँबाट प्रशंसा गर्न सिकिन्छ है। तपाईँहरूले आफ्नो टाइममा श्रेष्ठ गीतमा पढ्नु होला, श्रीमतीको प्रशंसा कसरी गर्ने अनि मक्खै पारिदिने है, श्रीमानलाई कसरी प्रशंसा गरेर मक्खै पारिदिने भनेर त्यहाँ तपाईँहरूले पढेर प्र्याक्टिस गर्नु होला है। तपाईँहरूले ह्याभ एन विकेन्ड अवे टाइम टु टाइम, बेला बेलामा हामीले कति कुराहरू यहाँको गोराहरू चाहिँ किन चाहिँ विकेन्डमा चाहिँ सधैँ बाहिर जाँदा रहेछन् हगि, यिनीहरू पैसा नभए पनि ब्याङ्क के अरे क्रेडिट कार्ड चलाएर ब्याङ्क लोन लिएर भए पनि होलिडे जान्छन्, किन यस्तो गर्दा रहेछन् भनेको चाहिँ
एक दुई पटक हामी गयो भने बल्ल अनुभव हुँदो रहेछ है। विकेन्डमा त्यसरी श्रीमान श्रीमती टाइम मिलेर जा कहिले कहिले जान गयौँ भने चाहिँ त्यसको आनन्द त्यसको अनुभव छुट्टै हुँदो रहेछ। त्यसको तपाईँहरूले यो समय निकाल्नु पर्ने हुन्छ। हामी वी क्यान अवे टाइम टु टाइम सधैँ होइन, तर हामी दुई दिन भन्दा एकचोटि वर्षमा एक दुईचोटि हगि हामी श्रीमान श्रीमती छुट्टै यसरी गयौँ भने चाहिँ त्यसबाट एकदमै श्रीमान श्रीमतीको बिचको प्रेम चाहिँ अलिकति फैलने मौका पाउँछ, के भन्छ मौलाने मौका पाउँछ, बढ्ने मौका पाउँछ। त्यसको त टाइम टु टाइम हामी बाहिर पनि जानु पर्दो रहेछ। सधैँभरि पैसाकै पछि ब्याङ्क ब्यालेन्सकै पछाडि हामी जानु भएन। कमाइ गरेपछि अलिकति अनुभव पनि गर्नुपर्छ, अलिकति इन्जोय पनि गर्नुपर्छ। हगि एकजना दाइले केही वर्ष अगाडि भन्नुभएको मलाई एकदम याद आउँछ, गोर्खालीहरूले कमाउन चाहिँ जानेका छन् तर त्यसलाई चलाउन चाहिँ जानेका छैनन् भन्नुहुन्थ्यो। हगि पछि खाने भन्दा भन्दा अब केही खाने खाना नहुने भयो भन्न लाग्यो है। तपाईँहरू कतिको त्यस्तो भइसक्यो हाम्रो वृद्ध बाबाआमाहरूको पछिको लागि भनेर जोडेको छ। अब अहिले नलाउन मन लाग्छ नखान हुन्छ होइन, अनि त्यो कमाइ दुःखै नगर्ने अब त्यसलाई माया नगर्ने मान्छेको हातमा जान्छ। उपदेशकले त्यो पनि भनेको छ, संसार के अरे जीवनभरि कमायो भरे त खाने बेलामा त्यो उसलाई मतलब पनि नहुने मान्छेको हातमा जान्छ, त्यो पनि व्यर्थ रहेछ भनेर भनेका छन् है। त्यसले गर्दा हामीले बेलामा हामीले कमाइ हाम्रो कमाइबाट अलिकति हामीले श्रीमान श्रीमतीको लागि पनि हामीले खर्च गर्नुपर्छ। पुट एफोर्ट इन्टु रिसल्भिङ सेक्सुअल इस्युज। श्रीमान श्रीमतीको बिचमा यौन सम्बन्धमा केही सम्बन्ध केही कारण के अरे राम्रो छैन, केही खटपटी छ, केही समस्या छ भने हामीले कुरा गर्नुपर्छ, सल्लाह गर्नुपर्छ। हगि सेक्सुअल डिजायर मे डिफर, यो हरेक व्यक्तिमा फरक फरक चाहनाहरू हुन्छ। कसैलाई एकदम धेरै सेक्स मनपर्ने, कसैलाई कति नै मन नपर्ने हुनसक्छ, श्रीमान श्रीमतीको बिचमा पनि त्यो हुनसक्छ। त्यसको मतलब हामीले एकले अर्कालाई चाहिँ इन्कार गर्नु हुँदैन, एकले अर्काले के गर्नु पऱ्यो एउटा ब्यालेन्स एउटा सल्लाह गरेर त्यसलाई एउटा ब्यालेन्स मिलाउनु पऱ्यो है, जसले गर्दा चाहिँ भोलि हाम्रो श्रीमान श्रीमतीको बिचमा समस्या नहोस्। एकले अर्काले इन्कार गर्यो भने के हुन्छ, अब बाहिर बाहिर खोज्न जान थाल्यो भने के हुन्छ, त्यहाँ समस्या हुन्छ, विवाहमा समस्या हुन्छ अनि परिवारमा समस्या हुन्छ अनि परमेश्वरको आज्ञाको विरुद्धमा हुन्छ, हामीले पाप गर्नतिर हामी जान्छौँ, परीक्षामा पर्न सक्छौँ। त्यसले गर्दाखेरि हाम्रो जति पनि इस्युहरू छ श्रीमान श्रीमतीको बिचमा लाई थाहा हुन्छ, त्यो इस्युहरू चाहिँ हामीले त्यत्तिकै कार्पेट मुनि राख्नु हुँदैन, तर हामीले सल्लाह गरेर त्यसलाई समाधान गर्नुपर्छ। ह्याभ ग्रेस फर वान अनदर, एकले अर्कालाई हामीले प्रेम गर्नुपर्छ, अनुग्रह गर्नुपर्छ, कृपा गर्नुपर्छ है। गुड म्यारिज भर्सेस गुड सेक्स। गुड सेक्स डज नट मेक अ गुड म्यारिज। यौन सम्बन्ध एकदम राम्रो छ भनेर हाम्रो म्यारिज राम्रो हुँदैन, तर गुड म्यारिज विल ह्याभ गुड सेक्स। यदि हाम्रो म्यारिज वैवाहिक सम्बन्ध एकदम राम्रो छ भने यौन सम्बन्ध पनि त्यत्तिकै राम्रो हुन्छ, त्यत्तिकै सन्तुष्टि हुन्छ अनि त्यसमा हाम्रो समस्या हुँदैन। त्यसले गर्दा हामीले यो कुरा बुझ्नु पर्यो, पहिला त हाम्रो श्रीमान श्रीमतीको बिचको हाम्रो मनमा चाहिँ हामी एउटै हुनु पऱ्यो है। हाम्रो मन हाम्रो विचार हाम्रो योजना सबै कुरामा हाम्रो एउटै डाइरेक्सनमा हुनु पऱ्यो। त्यसो भयो भने बल्ल अब हाम्रो विवाह राम्रो हुन्छ, त्यसपछि हामीले जे पनि काम गर्छौँ सबै कुरामा हामी सफल हुन्छौँ, सबै कुरामा हामी सन्तुष्टि हुन्छौँ है। त्यसले गर्दाखेरि गुड म्यारिज इज द की फर द गुड सेक्स। हुन यो म्यारिज आफ्नो विवाहलाई आदर गर, सबैको बिचमा आदरणीय होस् भनेर हामी सधैँ भन्छौँ। अनि म्यारिज इज बिल्ट अन रेस्पेक्ट एन्ड ट्रस्ट। म्यारिज भनेपछि श्रीमान श्रीमतीको कुरा आउँछ, श्रीमान श्रीमतीको वैवाहिक जीवन कसरी राम्रो हुन्छ भन्दाखेरि एकले अर्कालाई जब हामी रेस्पेक्ट गर्छौँ, आदर गर्छौँ, एकले अर्कालाई जब हामी विश्वास गर्छौँ, ट्रस्ट भनेको पूर्ण भरोसा हामी राख्छौँ भने के हुन्छ, हाम्रो वैवाहिक जीवन चाहिँ राम्रो हुन्छ। तर विश्वासै छैन, एकअर्कामा विश्वासै छैन, एकअर्कामा आदरै छैन है, बोली वचनमा खालि घोच्ने कुरा मात्रै हुन्छ, वचनले पिटेको पिटै गर्छ, हामीले सात हातले त पिटेको छैन होला, तर वचनले त धेरै पिट वचनले पिटेको अझ धेरै दुख्छ, याद गर्नु होला है। कुट बरु सही दिन्छु वचनले नकुट भन्ने गीत सुन्नुभयो होला तपाईँले, रेडियो नेपालमा बस्थ्यो पहिला पहिला होइन। वचनले पिटेको अझै धेरै दुख्छ, हातले पिटेको त एकछिन दुख्छ हराउँछ, वचनले कुटेको त तपाईँको जीवनभरि नै दुख्छ त्यसलाई क्षमा दिन सकेन भने है। किनभने वचनले के गर्छ, भित्रभित्र छेड्छ, परमेश्वरको वचनले भित्रभित्र हड्डी र मासिहरू छेड्छ भन्छ कि, मान्छेको वचनले पनि भित्रभित्र छेड्छ, मुटु नै छेड्छ। त्यसको त इट्स भेरी इम्पोर्टेन्ट, हामीले जथाभावी श्रीमानलाई श्रीमतीलाई रिस उठ्यो भनेर मन परेन भनेर जथाभावी वचन लाउनु हुँदैन, त्यसले धेरै दुखाउँछ। अनि हाम्रो वैवाहिक जीवन फल्नु फुल्नुको साटो के हुन्छ,
त्यो चाहिँ बिग्रिँदै बिग्रिँदै रहन्छ, त्यसको असर हाम्रो छोराछोरीलाई पर्छ। फेरि श्रीमान श्रीमतीको बिचमा राम्रो सम्बन्ध छैन भने छोराछोरीको भोलि उनीहरूको पनि त्यही नै त्यस्तै हुनसक्छ। त्यसै गर्दा हाम्रो छोराछोरीको लागि पनि हामीले सुध्रिन जरुरी छ। हाम्रो बोली वचनमा है लभ ल्याङ्ग्वेजहरू हामीले युज गर्नुपर्छ। श्रीमानलाई कसरी बोल्ने, आदर गरेर बोल्ने, श्रीमतीलाई कसरी प्रेमपूर्वक प्रेम झल्काउने शब्दहरू कसरी चलाउने जान्न चाहिँ जरुरी छ। रेस्पेक्ट द गिफ्ट, श्रीमतीहरू चाहिँ गिफ्ट हो, श्रीमानहरू श्रीमतीको लागि गिफ्ट हो, परमेश्वरले दिनुभएको। गिभन विदाउट डिजर्भिङ, हामी योग्यको थिएनौँ, यो गिफ्ट पाउने योग्यको थिएनौँ। हगि श्रीमतीहरू चाहिँ के हो, एउटा रुबी जस्तो भनेको छ। हु क्यान फाइन्ड अ वाइफ अ नोबल क्यारेक्टर फर हर भ्यालु इज फार मोर देन रुबिज। स्टोनहरूभन्दा पनि अझै भ्यालुएबल छन् श्रीमतीहरू, परमेश्वरले हामीलाई दिनुभएको गिफ्ट, जुन गिफ्टको लागि हामी योग्यका थिएनौँ तर परमेश्वरले हामीलाई सित्तैमा दिनुभएको छ। त्यसै गर्दा हामीले आफ्नो श्रीमतीलाई प्रेम गर्नुपर्छ, श्रीमतीहरूले आफ्नो श्रीमानलाई आदर गर्नुपर्छ। अब अफेयर है, यो विषयमा एकदमै जान्न जरुरी छ। अफेयर इज द ग्रेटेस्ट इनिमी अफ यो म्यारिज। कसैको पनि विवाहमा सबैभन्दा ठुलो दुश्मन चाहिँ के हो भन्दाखेरि अफेयर भनेको सम्बन्ध। हगि विवाहभन्दा बाहिर परपुरुष पर स्त्रीसँग जब हामी सम्बन्धहरू राख्छौँ, नाजायज सम्बन्ध, त्यो चाहिँ के हो भने ठुलो इनेमी हो है। बेबिचारीको कारणमा के छ भने यदि क्षमा दिन सक्दैन भने डिभोर्स पनि गर्ने अधिकार परमेश्वरले दिनुभएको छ है। अरू कुनै कारणमा डिभोर्स गर्न सक्दैन तर बेबिचारीको कारणमा डिभोर्स गर्न सक्छ वचनले भने अनुसार है। यो अफेयर चाहिँ के छ भने एकैचोटि एकै दिनमा ठ्याक्क हुने कुरा होइन, त्यो चाहिँ प्रोसेस हो। इट इज द प्रोसेस है, स्टेज अन अफेयर। यो स्टेज हामीले बुझ्नु जरुरी छ है, एकदमै महत्त्वपूर्ण छ, ध्यान दिनु होला। सुरुमा के हुन्छ, कन्भर्सेसन। सुरुमा अब हामी बजार जाँदा होस्, फेसबुकतिर होस्, काममा होस्, पहिलोचोटि भेट्दा के हुन्छ, खुसी लाग्छ हामीलाई, परिचय हुन्छ, चिनाजानी हुन्छ, अनि कहाँबाट आएको, नाम के हो है, कहाँ बस्नुहुन्छ, हामीलाई खुसी लाग्छ एकदम। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी भेट्दा हामीलाई खुसी लाग्छ, राम्रो कुरा हो त्यो। ग्रिन लाइट, मैले यहाँ लाइट ट्राफिक लाइटको सिस्टम यहाँ लगाइदिएछु तपाईँलाई है, बुझ्न सजिलो होस् भनेर। कन्भर्सेसन मात्रै गर्नु चाहिँ भेटघाट हुँदाखेरि अब कतिपल्ट गाउँकै दाजुभाइ भेटेला, कति चिनेको स्कुलमा पढेको साथीभाइ भेटेला, भेटेर गफ गर्दैमा त्यसमा हामीले रिस गर्नु पर्दैन। मेरो श्रीमान चाहिँ फल्ला केटीसँग बोल्यो भने रिसाउनु पनि पर्दैन, मेरो श्रीमती यस्तो केटाहरूसँग बोल्यो भने रिसाउनु पनि पर्दैन, त्यो नर्मल हो, बोल्नुपर्छ होइन। बोलेन भने के हुन्छ, कस्तो ठुलो भएको फल्लाको श्रीमती, फल्ला त कस्तो ठुलो भएको रहेछ, बोल्दा पनि नबोल्ने, नचिनेको जस्तो गर्ने भन्ने कुराहरू आउँछ है। त्यस्तै बोल्नु राम्रो हो, पहिलोचोटि भेट्दा, कतै बजारतिर भेट्दा, काममा भेट्दा, सबैसँग फ्रेन्डली हुनु, बोल्नु एकदम राम्रो कुरा हो, त्यो ग्रिन लाइट हो, त्यसलाई कुनै हामीले केही लिनु पर्दैन है। तर के हुन्छ भने अब त्यो कन्भर्सेसन पहिलोचोटि भेट्दा खुसी लाग्यो, चिनाजानी भयो, अब दोस्रोचोटि, अब तेस्रोचोटि भेट्दै जाँदा के हुन्छ, फ्रेन्डसिप अलिकति बलियो हुन्छ। पहिला त अब भेटियो, चिनाजानी भयो मात्रै, अब सधैँ त्यो भेट्दै जाँदा के हुन्छ, अब फ्रेन्डसिप त्यहाँ साथी हुन पुग्छ। अनि के हुन्छ, अब अलि भेट सधैँ उसँग भेट्ने इच्छा चाहनाहरू बढ्दै जान्छ, लङ्गिङ टु स्पेन्ड टाइम, हो ऊ मान्छेसँग भेट्न पाए हुन्थ्यो, उसँग गफ गर्न पाए हुन्थ्यो भनेर अब उसको याद आउन थाल्छ। एम्बर लाइट, एम्बर लाइट के हुन्छ, अब अलिकति होसियारी हुनु पऱ्यो त्यति बेला चाहिँ हगि। फ्रेन्डसिपसम्म पनि ठिकै छ, त्यही बिग्रिसकेको छैन, तर होसियार चाहिँ हुनुपर्छ, किनभने अब फ्रेन्डसिपबाट अझै बढ्दै गयो भने के हुन्छ, बिलोङ्गिङ, फिलिङ इन लभ, अब प्रेम सुरु हुन्छ। अब ओहो, त्यो मान्छेको सब उसकै बोलेको शब्दहरू याद आउने, उसले भनेको कुरा याद आउने, उसँगै बोलेको सम्झनाहरू आउने, उसलै भेटौँ भेटौँ लाग्ने हगि, कहाँ गएर भेटौँ जस्तो लाग्ने, आफ्नो श्रीमानलाई वास्तव नभने त्यो अब त्यो व्यक्तिसँग चाहिँ भेट्न मनपर्ने, श्रीमतीसँग वास्तव नभने तर बाहिरको त्यो दिदीबहिनीसँग चाहिँ एकदम भेटौँ भेटौँ लाग्ने, कुरा गरौँ गरौँ लाग्ने, त्यस्तो भयो भने के हो, अब रेड लाइट हो त्यो चाहिँ, फिलिङ इन लभ, यु मस्ट स्टप नाउ। रेड लाइट बलिसकेको चाहिँ स्टप गर्नुपर्छ, त्यहाँबाट अगाडि जानु हुँदैन, त्यस्तो भयो भने अब भेट्न छोड्नुपर्छ, उसलाई नभेटियो भने भेटौँ भेटौँ लाग्ने, कुरा गरौँ गरौँ लाग्ने हुन्छ भने अब
तपाईँ विवाहित हो भने चाहिँ खोज्नु पर्यो, त्यो त्यो स्टप गर्नुपर्छ, रेड लाइट हो त्यो चाहिँ। अब पनि स्टप भनेर कन्टिन्यू भेट्न सुरु गर्नुभयो भने के हुन्छ, फिजिकल द वान फेस बन्ड, एक्सिडेन्ट हो त्यो चाहिँ। अब चिनाजानी मात्रै भएको थियो, भेट्दा भेट्दा कुरा गर्दा गर्दा फ्रेन्डसिप भयो, फ्रेन्डसिप हुँदा हुँदै अब लभ पऱ्यो, लभ परेपछि के भयो, अब एउटै बेडमा गयो, अब है के भयो, त्यो चाहिँ एक्सिडेन्ट भयो। अब त्यसले गर्दाखेरि एम्बर लाइट होइन, फ्रेन्डसिपबाट अब अगाडि बढ्न अझै, अब भेटौँ भेटौँ एकदमै कहाँ भेटौँ कसो गरौँ भन्ने लाग्छ भने चाहिँ मस्ट स्टप, नत्र भने एक्सिडेन्टमा परिन्छ। अघि अब वान फ्लेस बर्ड भयो भने, एक्सिडेन्ट भयो भने के हुन्छ, अब त यदि क्षमा दिन सक्दैन भने डिभोर्स गर्न सक्छ। यदि डिभोर्स भयो भने अब त्यसको कन्सिक्वेन्सहरू के हुन्छ, एक्सिडेन्ट भयो भने के हुन्छ, मृत्यु हुन्छ नि है, हामी कार एक्सिडेन्ट पऱ्यो भने के हुन्छ, मृत्यु हुन नि सक्छ, घाइते हुनसक्छ, अधोकल्चो हुनसक्छ। तर हामी स्पिरिचुअल एक्सिडेन्टमा पऱ्यौँ भने, आत्मिक एक्सिडेन्टमा पऱ्यो भने चाहिँ आत्मिक मृत्यु हुन्छ, व्यभिचारमा पर्ने बित्तिकै के हुन्छ, आत्मिक मृत्यु हुन्छ। कुनै रीतिले व्यभिचारी परमेश्वरको राज्यमा जान सक्दैन। त्यसको प्रतिफल अरू के हुन्छ, परिवारमा अब ठुलो टेन्सन हुन्छ, सबै परिवारमा नातापातामा परिश्रम हुन्छ, के अरे समस्या हुन्छ। छोराछोरी छन् भने छोराछोरीहरू अब लथालिङ्ग हुन्छन्, हामीले समयमा ठिक समयमा हामीले आफूले कन्ट्रोल आत्मसंयम नभएको कारणले, आत्मसंयम नभएको कारणले, आफूले आफूले कन्ट्रोल नगरेको कारणले ठुलो एक्सिडेन्टमा हामी पर्न सक्छौँ, हाम्रो जीवन चाहिँ बर्बाद हुनसक्छ। त्यसले गर्दाखेरि यो अफेयर कसरी हुन्छ भनेर यहाँ स्टेपहरू तपाईँले सुन्नुभयो। यदि भेटघाट मात्रै बोलीचाली ठिकै छ, साथीसम्म नै ठिकै छ, त्योभन्दा पनि अब एकदमै भेटौँ भेटौँ नभेटिन भने, उसँग बोल्न पर्ने कुरा गर्नुपर्ने त्यतातिर मन जान्छ भने, अब बुझ्नु पऱ्यो कि आई मस्ट स्टप नाउ, है मैले स्टप गर्नुपर्छ यो कुरालाई भनेर हामीले बुझ्नुपर्छ, नत्र भने हामी एक्सिडेन्ट परिन्छौँ। कसरी अब अफेयर भइहाल्यो भने कसरी एन्ड गर्ने, पहिलो कुरा त अब के गर्नु पऱ्यो, रिपेन्ट, रेकगनाइज इट इज अ सिन, आफ्नो श्रीमान श्रीमतीभन्दा बाहिरकोसँग सम्बन्ध राख्नु भनेको चाहिँ पाप हो भने स्वीकार गर्नु पऱ्यो अनि पश्चाताप गर्नु पऱ्यो त्यसको लागि, है। एम्पुटेट द रिलेसनसिप, त्यो रिलेसनसिपलाई अब काटेर फाल्नु पऱ्यो। क्यान्सर लाग्यो भने के हुन्छ, जुन क्या अङ्गमा क्यान्सर लाग्छ त्यो काटेर फाल्छ नि, होइन। यदि हाम्रो एफेयर भएको छ कसैसँग, हाम्रो लभ परिहाल्यो भने त्यो सम्बन्धलाई, त्यो प्रेम सम्बन्धलाई काटेर फाल्नुपर्छ, क्यान्सरको लागेको अङ्ग काटेर फालेको जस्तो काटेर फाल्नुपर्छ, अदरवाइज इट विल किल यो म्यारिज, किल किल इट ओ इट विल किल यो म्यारिज। हामीले त्यो रिलेसनलाई मार्नुपर्छ, नत्र भने त्यो रिलेसनले के गर्छ, हामीलाई हाम्रो विवाहलाई मार्छ। क्यान्सर लागेको अङ्गलाई काटेर फालेन भने त्यो क्यान्सरले के गर्छ, सब बढ्दै बढ्दै गरेर मान्छेलाई छिट्टै नै मार्छ। तर अङ्ग त्यो क्यान्सर लागेको भाग काटेर फाल्यो भने ऊ अलु लामो समयसम्म बाँच्न सक्छ, हगि। यो अफेयर भनेको त्यस्तै हो, कसैसँग हाम्रो एफेयर अफेयर सम्बन्ध बसिहाल्यो, सम्बन्ध भइहाल्यो भने पहिलो कुरा हामीले बुझ्नुपर्छ यो चाहिँ पाप हो भनेर, दोस्रो कुरा त्यसलाई हामीले स्टप गर्नुपर्छ, त्यो सम्बन्धलाई हामीले मार्नुपर्छ। यदि परिआएको बेलामा, परिआएको खण्डमा हामीले त्यो एरिया छोडेर भाग्नु पनि पर्छ, अर्कै ठाउँमा बसाइसक्नुपर्छ, हगि। यु मे हेभ टु लिभ द एरिया, किनभने हामी एउटै एउटै एरियामा बसेका छौँ भने के हुन्छ, अब त्यो सम्बन्ध बसेको मान्छेसँग घरिघरि भेट हुन्छ, बजार जाँदा भेट हुन्छ, यता जाँदा नि भेट हुन्छ, काममा जाँदा नि भेट हुन्छ, अनि त्यो सम्बन्ध मार्नको लागि, त्यो सम्बन्धबाट टाढा हुनको लागि एकदम समस्या हुन्छ। त्यस्तो छ भने के गर्छ, कति कतिपल्ट हामी के गर्नुपर्छ, त्यो एरिया नै छोडेर अर्को ठाउँमा, हाम्रो वैवाहिक जीवनलाई, हाम्रो घर परिवारलाई बचाउनको लागि त्यो ठाउँ छोडेर भए, अर्को ठाउँमा सरेर भए पनि हाम्रो विवाहलाई, हाम्रो परिवारलाई हामीले बचाउनुपर्छ, है। ग्रिफ, द लस इज रियल, किनभने यसबाट आउने जुन समस्या छ, पीडा छ, त्यो चाहिँ एकदमै दर्दनाक छ, है। तपाईँहरूको कतिपटक हामीले गाउँघरमा देख्छौँ, श्रीमतीले धोका दिएको कारणले श्रीमानहरू ड्रगमा लाएर, रक्सीमा लाएर, अल्कोहलमा लाएर जीवन बर्बाद गरेका छन्, भर्खरको भाइ बहिनीहरूले ज्यान दिएका छन्। श्रीमतीले धोका दिएर अर्कोसँग गइदियो, श्रीमान चाहिँ के भयो, सहन नसकेर रक्सीतिर लाग्यो, अनि
लघु पदार्थतिर लिन थाल्यो अनि छिट्टै नै के भयो भएको धन सम्पत्ति सकेर अनि चाहिँ जीवन चाहिँ बर्बाद गरिरहेका छन्। छोराछोरीहरू लथालिङ्ग भएका छन्, मरिरहेका छन्। कति श्रीमानले धोका दिएर श्रीमतीहरू त्यस्तै अवस्थामा छन्। यसको कन्सिक्वेन्सी के छ भने एकदमै दर्दनाक छ। यो कुरा हामीले बुझ्नुपर्छ। हामी कसैसँग सम्बन्ध बढाउनुभन्दा अगाडि यी सबै कुराहरूलाई देख्नुपर्छ। परमेश्वरले हामीले ज्ञान बुद्धि दिनुभएको छ, यी सबै कुराहरूले हामीले विचार गर्नुपर्छ। रेकगनाइज यो ग्रिभिङ विल बी भेरी हार्ड फर यो स्पाउस। हगि जाने त जान्छ, तर अर्कोलाई के हुन्छ, अर्को जोडी अर्को श्रीमती गयो भने ऊ त म आफ्नो खुसीले गएको हुन्छ, तर श्रीमानलाई कस्तो पिर पर्छ, छोराछोरीलाई कस्तो असर पर्छ, त्यो चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। अनि परमेश्वरमा हामी के गर्नुपर्छ, परमेश्वरमा एकाउन्टेबल हुनुपर्छ, र हाम्रो श्रीमान श्रीमती प्रति पनि हामी एकाउन्टेबल हुनुपर्छ, उत्तरदायी हुनुपर्छ, जवाबदेही हुनुपर्छ एकअर्काप्रति। हगि फियरिङ द लोर्ड इज द बिगिनिङ अफ द मोरल नलेज। हितोपदेश 1:7 के भन्छ, परमेश्वरको भय नै ज्ञानको सुरुवात हो। परमेश्वरको भय राख्नुपर्छ तपाईँ र मैले। हगि त्यसो गऱ्यो भने के हुन्छ, हामी बुद्धिमानी हुन्छ। यदि परमेश्वरको भय राख्दैनौँ, त्यसलाई हामी वास्ता गर्दैनौँ भने चाहिँ के हुन्छ, हामी चाहिँ मूर्ख हुन्छौँ। फुल डिस्पाइज विजडम एन्ड इन्स्ट्रक्सन। परमेश्वरको भय, परमेश्वरको इन्स्ट्रक्सन, परमेश्वरको ज्ञानलाई चाहिँ मूर्खहरूले के गर्छन्, इन्कार गर्छन्। तर हामी चाहिँ बुद्धिमानी हुनुपर्छ, परमेश्वरको भय राख्नुपर्छ। रेस्पोन्डिङ टु एन अफेयर अफ योर स्पाउस। यदि कसैले श्रीमानले अथवा श्रीमतीले बाहिर सम्बन्ध राखेको थाहा पाइहाल्यो भने के गर्ने? अब पहिलो कुरा त के गर्नु पऱ्यो, हामी दुःखी हुनु पऱ्यो, परमेश्वरमा जानु पऱ्यो। हगि वेन यु फाइन्ड आउट यु विल बी ग्रिभ। हामीलाई दुःख लाग्छ आफ्नो श्रीमान श्रीमती अरूसँग लागेको थाहा पायो भने हामीलाई असह्य हुन्छ, पीडा हुन्छ मनमा। अब पीडा पऱ्यो भने के गर्ने, हामी कहाँ जाने, जाने ठाउँ चाहिँ कहाँ हो भन्दा परमेश्वर। गो टु गड विथ यर पेन। त्यो दुःख त्यो पीडालाई लिएर हामी परमेश्वरको चरणमा हामी जानुपर्छ, अनि प्रार्थना गर्नुपर्छ, अनि हामीले क्षमा दिन सक्छौँ भने क्षमा दिनुपर्छ। है परमेश्वरले कसरी हामीलाई क्षमा दिनुभयो, हाम्रो अधर्म क्षमा दिनुभयो, त्यसै गरेर हामीले हाम्रो श्रीमानलाई श्रीमतीलाई पनि हामीले क्षमा दिनुपर्छ। यु मे निड गडली काउन्सिलिङ टु हेल्प यु बोथ। अनि कतिपटक हामी एकले अर्कालाई क्षमा दिन सक्दैनौँ, फेरि हामी सही बाटोमा हामी हिँड्न सक्दैनौँ भने कतिपटक हामीलाई काउन्सिलिङ पनि आवश्यक पर्छ, सरसल्लाहहरू पनि आवश्यक पर्छ। स्टेप 4 त्यहीँ आएर अन्त छ। स्टेप 5 चाहिँ रिलिजिङ ओल्ड हर्ट्स, फर्गिभनेस। हगि कतिपटक के हुन्छ भने हाम्रो पहिला बिहा भएको केही वर्षमा भनौँ, पहिला चाहिँ श्रीमान श्रीमतीको बिचमा विभिन्न एब्युजहरू हुनसक्छ। है श्रीमानले नराम्रो गरेको हुनसक्छ, सासू ससुराले पनि कतिपटक नराम्रो व्यवहार गरेका हुनसक्छ, नयाँ नयाँ बुहारी हुँदाखेरि, होइन? तर त्यो सुरुमा गरेको व्यवहार चाहिँ पछिसम्म पनि हृदयमा गढेर बसिरहेको हुन्छ, हृदय दुखाइरहेको हुन्छ। यदि हामीले क्षमा दिएका छैनौँ भने अब वैवाहिक जीवनमा के हुन्छ भने शान्ति हुँदैन, आनन्द हुँदैन, खुसी भएर हामी जिउन सक्दैनौँ। त्यो पहिलाको पीडाले पहिलाको घाउले दुखाइरहेको हुन्छ। है त्यसले गर्दा हामीले क्षमा दिनुपर्छ। त्यसबाट हामी कसरी स्वतन्त्र हुने विषयमा आज हामी हेर्नेछौँ। रिलिजिङ ओल्ड हर्ट भनेको चाहिँ यदि पुरानो तपाईँहरूको मुटुमा, मनमा मात्रै नभएर मुटुमा पहिलाको श्रीमानको वचनले छेडिरहेको घोचिरहेको छ, श्रीमतीको वचनले घोचिरहेको छ, सासू ससुराको वचनले घोचिरहेको छ, अथवा साथीभाइको वचनले घोचिरहेको छ भने पनि हामीले क्षमा दिनुपर्छ। क्षमा दिएन भने के हुन्छ भन्ने विषयमा आज हामी हेर्नेछौँ। नेपालमा कतिको बल्छी खेल्न जानुभयो धानबारीमा? पहिला म स्कुल पढ्दा सानो हुँदाखेरि धानबारीमा हामी बेसरी चितवनमा धानबारीमा बल्छी खेल्थ्यौँ, माछा मार्न जान्थ्यौँ। स्कुलबाट घर आउने बित्तिकै बल्छी लिएर बल्छी खेल्न जान्थ्यौँ। है यहाँ एउटा पर्यावरण तपाईँलाई सुनाउँछु। श्रीमान श्रीमती चाहिँ बल्छी खेल्न गएछन्, माछा मार्न गएछन्। श्रीमानले माछा अब बल्छी तान्यो, माछा पऱ्यो भनेर बल्छी बेसरी जोडले चाहिँ तानेछ। तान्दा चाहिँ के भन्छ, माछा चाहिँ उम्केर गएछ, त्यो बल्छी आएर चाहिँ श्रीमतीको यस्तो गालामा डङ्गै गालामा रोपिएछ। है अब यो बल्छी हेर्नुहोस् त कस्तो त हुक छ, होइन? भित्र पस्दा त बरु सजिलो पस्यो होला, बाहिर निकाल्दा त यसले त पुरै च्यात्छ, छालो च्यात्छ। है कति पीडा हुन्छ होला। अब ननिकालौँ भने, बल्छी ननिकालौँ भने अब ध्यान झन् पाक्ने भयो, बल्छी त्यहीँ राखेर हिँड्न नसक्ने भयो, होइन? मुग्धन नमिल्ने भयो, झन् त्यो घाउ बढ्दै बढ्दै जाने भयो। निकालौँ भने अब दुख्ने भयो।
निकाल्नु त जसरी निकाल्नै पर्यो, दुखे पनि काटेर भए पनि निकाल्नै पर्यो होइन। छिटछिटै निकाल्यो भने के हुन्छ भने त्यो घाउ बरु छिटै निको हुन्छ, अनि अलिअलि दाग बसे पनि घाउ निको हुन्छ, फेरि अलि राम्रो हुन्छ। निकाल्दा निकाल्नै पर्ने हुन्छ है संसारको बल्छीले। कतिपटक हाम्रो वचन, श्रीमानको वचन, श्रीमतीको वचन, यो बल्छी भन्दा नि अझ तिखो भएर हृदयमै मुटुमै गढेको हुन्छ है। श्रीमानको वचनले मुटुमै कति अहिलेसम्म मुटुमै गढेर बसिरहेको छ, श्रीमतीको वचन कतिपटक मुटुमै गढेर बसिरहेको होला तपाईँहरूको। अब त्यो वचनले गर्दा के छ भने तपाईँको मुटुलाई अहिलेसम्म दुखिरहेको छ, कति वर्ष अगाडिको त्यो बल्छी बल्छी रूपी वचन अहिलेसम्म त्यहाँ गढिरहेको छ, दुखिरहेछ। जबसम्म त्यो बल्छी निकाल्नु हुँदैन तपाईँको मुटु निको हुँदैन, त्यसले अझै बिगार्दै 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 अझै घाउ बढाउँदै बढाउँदै लान्छ है। जसरी भयो भने त्यो बल्छीलाई, त्यो वचन रूपी बल्छीलाई हामीले मुटुबाट निकाल्नुपर्छ है। नत्र भने यसले चाहिँ अझ ठुलो घाउ बनाउँछ। विशेष गरेर आज यो लेसनमा हामी के सिक्छौँ भने टु ओभरकम द बन्डेज अफ बिटरनेस, त्यो घाउहरूलाई, पुरानो घाउहरूलाई कसरी हामी त्यसबाट विजयी हुने है, बाई फाइन्डिङ फ्रिडम फ्रम आवर पास्ट हर्ट, पहिला कति दुखाइहरूबाट कसरी हामी स्वतन्त्र हुने, टु फर्गिभनेस, त्यसबाट स्वतन्त्र हुने भनेको के भने क्षमा क्षमा दिएर मात्रै हामी स्वतन्त्र हुन सक्छौँ। हामी एक्लै अर्कालाई क्षमा दिँदैनौँ भने हामी कहिले पनि स्वतन्त्र हुँदैनौँ है। कतिपटक सेक्सुअल एब्युज, फिजिकल एब्युज, भर्बल एब्युज हुनसक्छ हाम्रो वैवाहिक जीवनमा। धेरै वर्ष अगाडि सँगै बस्दाखेरि धेरै यस्ता एब्युजहरू भनाइबाट, हाम्रो व्यवहारबाट विभिन्न तरिकाले हामीले दुखाइरहेका हुन्छौँ। तर यसको मतलब हामी दुखी दुखी भएर सधैँभरि त्यही घाउ लिएर हामी बस्नुपर्छ भन्ने होइन है। परमेश्वरले हामीलाई शान्तिमा, आनन्दमा, हाम्रो जीवनमा इन्जोय गर्नको लागि हामीलाई सँगै राख्नु भएको, जोड्नु भएको हो। त्यसै गर्दा यी सबै दुखाइहरूबाट हामीले चाहिँ स्वतन्त्र छुटकारा पाउनुपर्छ। परमेश्वरले आज हामीलाई स्वतन्त्र छुटकारा दिन चाहनुहुन्छ। अनरिसल्भ इस्यु फ्रम द पास्ट कुड बी अ ब्यारियर फर आवर होलनेस अफ म्यारिज। हाम्रो वैवाहिक जीवन, विवाह गरेको धेरै वर्ष भयो होला है, हामी एकदम शान्ति र आनन्दमा बस्न चाहन्छौँ होला, त्यो खोजिरहेका छौँ होला, तर पाइराख्न सकेका छैनौँ किनभने त्यो पुरानो घाउले दुखिरहेको छ अझै अझै पनि हामीलाई है। त्यसै गर्दा स्वतन्त्र हुन सकेका छैनौँ, हामी एक्लै अर्कालाई प्रेम गर्न सकेका छैनौँ है, मनमा शान्ति र आनन्द छैन। तर परमेश्वरले आज हामीलाई शान्ति र आनन्द दिन चाहनुहुन्छ। यहाँ सोनिया पार्कर भन्ने एकजना प्रभुको दासले के भन्छन् भने, यु हेभ टु डिसाइड, आज तपाईँले मैले डिसाइड गर्नुपर्छ, वेदर यु आर गोइङ टु लेट युर पास्ट डिस्ट्रोय यु, हाम्रो त्यो पुरानो घटनाले हाम्रो जीवनलाई नाश गरेको, जीवनमा अशान्तिमा बसेको बस्ने कि, अथवा त्यो घटना बलियो पर्सन, बलियो व्यक्ति बनाउने, अझ हामी बलियो भएर, श्रीमान श्रीमती बलियो भएर अघि बढ्ने भन्ने कुरा चाहिँ तपाईँले मैले डिसाइड गर्नुपर्छ। अब हामी क्षमा दिन सक्दैनौँ, त्यही पहिलाकै कुरालाई लिएर बस्यौँ भने के हुन्छ, सधैँभरि गनगन, मलाई यस्तो गरेको थियो, मलाई उस्तो गरेको थियो, यसले मलाई यस्तो व्यवहार गरेको थियो भनेर सधैँभरि अशान्तिमा बस्ने कि, त्यसलाई बिर्सेर क्षमा दिएर अझ दुईजना बलियो भएर अघि बढ्ने। वी हेभ टु डिसाइड टुडे टु नाइट है। फर्गिभनेस भनेको के हो हामीले बुझ्नु पऱ्यो, वाट इज फर्गिभनेस। हामी यो दम्पति जीवनमा होस्, साथीभाइसँग होस्, जसोसँग होस्, यो एकदमै बुझ्न जरुरी छ है, हामी सबैले बुझ्न जरुरी छ फर्गिभनेसको विषयमा। फर्गिभनेस इज नट सिकिङ रिभेन्ज, क्षमा दिने भनेको चाहिँ बदला लिने होइन, उसले जस्तो गर्यो त्यसलाई त्यस्तै, टिट फर ट्याट भन्छ नि संसारले होइन, उसले जस्तो गर्यो त्यस्तै व्यवहार गर्ने भनेको चाहिँ क्षमा दिने भनेको त्यो होइन। नट युजिङ द पास अगेन्स्ट देम, पहिला पहिलाको कुराहरू ल्याएर चाहिँ पहिले यस्तो गरिस् पहिले उस्तो गरिस् भनेर, त्यो चाहिँ क्षमा होइन। त्यो चाहिँ फर्गिभनेस इज द मेडिसिन फर द ओल्ड हर्ट, जुन पुरानो घाउ छ तपाईँ र मेरो जीव मुटुमा, जीवनमा पुरानो घाउले दुखाइरहेको छ, त्यसलाई निको पार्ने दबाई, मेडिसिन भनेको चाहिँ के हो, फर्गिभनेस हो। त्यसको औषधि चाहिँ क्षमा हो। जब जुन दिन हामीले क्षमा दिन्छौँ त्यो दिन मात्रै हामी निको हुन्छौँ, क्षमा नदिएसम्म हामी कहिले पनि निको हुँदैनौँ है। फर्गिभनेस इज सेट अस फ्री फ्रम आवर पास्ट हर्ट, क्षमा दियौँ भने हाम्रो पुरानो घाउहरू, पुरानो ती वचनहरू, हामीले दुखाउने वचनहरूबाट चाहिँ हामी स्वतन्त्र हुन्छौँ। अनि यो चाहिँ वैवाहिक जीवनमा रुटिनली नेसेसरी भनेको, घरिघरि हामीले क्षमा दिने, क्षमा माग्ने गर्नुपर्छ।
वैवाहिक जीवनमा एकदमै आवश्यक छ। सानो कुरा किन नहोस्, सानो वचनले श्रीमतीको मन दुखेको छ भने सरी भन्नुपर्छ, क्षमा माग्नुपर्छ। श्रीमानको मन दुखेको छ, हृदय दुखेको छ भने क्षमा माग्नुपर्छ। कतिपटक हाम्रो व्यवहारले, हाम्रो बोली वचनले, विभिन्न कुराले हामीले दुखाएका हुन्छौँ। सानो किन नहोस्, तर हामीले एकले अर्कालाई क्षमा माग्ने, क्षमा दिने गर्नुपर्छ। रुटिनली नेसेसरी इन म्यारिज। यदि क्षमा दिँदैनौँ सधैँभरि, हामी तितो बोली वचन हामी बोल्छौँ भने त्यसले के गर्छ भने हामीलाई नजिक ल्याउँदैन, हामीलाई जोड्दैन, त्यसले हामीलाई चाहिँ टियर अफ एपार्ट भनेको हामीलाई टाढा टाढा लैजान्छ। हामीलाई एक ठाउँमा एकदम नजिक श्रीमान श्रीमतीलाई एकै ठाउँमा बाँध्दैन, त्यसले चाहिँ हामीलाई बिस्तारै बिस्तारै के हुन्छ, टाढा टाढा लैजान्छ। फर्गिनेस इज द फर्स्ट स्टेप इन रिकन्सिलिएसन। यदि श्रीमान श्रीमतीको बिचमा सम्बन्ध राम्रो छैन भने, अब सम्बन्ध राम्रो बनाउने पहिलो स्टेप भनेको के हो, क्षमा हो। जब हामी क्षमा दिन्छौँ, जब हाम्रो आफ्नो गल्ती हामी स्वीकार गरेर क्षमा माग्छौँ, त्यसपछि के हुन्छ, त्यसलाई श्रीमान श्रीमतीलाई जोडिनको लागि हामी अघि बढ्न सक्छौँ। हामी क्षमा नै माग्दैनौँ, आफ्नो पापै स्वीकार गर्दैनौँ, गल्ती स्वीकारै गर्दैनौँ, क्षमा कहिल्यै माग्दैनौँ, अथवा क्षमा मागिने क्षमा नै दिँदैनौँ भने फेरि हामी जोडिन सक्दैनौँ, अघि हामी टाढा टाढा नै हुन्छौँ। त्यसले गर्दा इट इज एसेन्सियल फर बन्डिङ टुगेदर। हामी श्रीमान श्रीमती एउटै शरीरमा हुनको लागि, एउटै मनको हुनको लागि हामीले एकअर्कालाई क्षमा दिनु अति नै आवश्यक छ, है। वी आर टु मर्सीफुल एज अ फ्यामिली फादर इज मर्सीफुल। जसरी हाम्रो स्वर्गको पिता कृपालु हुनुहुन्छ, हामी पनि एकअर्कामा त्यसरी नै कृपालु हुनुहुन्छ, है। हामी परमेश्वरको स्वरूपमा बनेका, परमेश्वरको छोराछोरीहरू हौँ। परमेश्वरको चरित्र, परमेश्वरको बानी बेहोरा, हामी उहाँका छोराछोरी भएको हुनाले हामीमा त्यो बानी बेहोरा झल्किनुपर्छ, किनभने परमेश्वर चाहिँ कृपालु हुनुहुन्छ, क्षमाशील हुनुहुन्छ, सहनशील हुनुहुन्छ, हामी पनि त्यस्तै हुनुपर्छ। उहाँको स्वरूपमा बने भनेको त्यो हो, नर नारी परमेश्वरकै प्रतिरूपमा, परमेश्वरकै स्वरूपमा बने भनेको चाहिँ उहाँको नैतिक चरित्रमा, उहाँको आचरणमा हामीलाई त्यस्तै बनाउनु भएको छ। अनि त्यो उहाँको नैतिकता, उहाँको आचरण, उहाँको एट्रिब्युट्स भन्छ, त्यो एट्रिब्युट चाहिँ हाम्रो जीवनमा देखिनुपर्छ, आउनुपर्छ, हामीले सिक्नुपर्छ उहाँबाट। फर्गिभनेस इज रिलिजिङ युर सेल्फ फ्रम द प्रिजन। जबसम्म तपाईँले क्षमा दिन सक्नुहुन्न, वास्तवमा तपाईँ आत्मिकी कैदमा हुनुहुन्छ, यो कुरा हामीले बुझ्नु पर्यो। त्यो व्यक्तिलाई त थाहै छैन उसले कतिखेर हाम्रो मन दुखाएको थियो भने, उसलाई त थाहा नै छैन, उसले भन्ने बेला भन्यो होला, उतिखेरै बिर्सिसक्यो, उसलाई थाहै छैन। तर त्यो वचनले कति वर्षदेखि हामीलाई चाहिँ दुखाइरहेको हुनसक्छ। त्यसको मतलब हामी आफै चाहिँ प्रिजनमा हुन्छौँ। जुन हो गल्ती गर्ने मान्छे त ऊ स्वतन्त्र छ, उसलाई थाहै छैन, बिर्सिसक्यो। तर हामीले बिर्सिन नसकेको कारणले, क्षमा दिन नसकेको कारणले हामी आफै चाहिँ के छ, आत्मामा सधैँभरि दुःखी, सधैँभरि पर्खिस, त्यसलाई है ईर्ष्याको कुरा आउँछ, के अरे दा इबी राख्ने कुराहरू आउँछ। त्यस्तै के गर्छ, हामी आफैलाई कैदमा पारिरहेको हुन्छ, हगि। फर्गिभनेस इज अनलकिङ द डोर टु सेट समवन फ्री एन्ड रियलाइजिङ द्याट यु वेयर द प्रिजनर। जुन दिनमा हामीले क्षमा दिन्छौँ, वास्तवमा हामीले त्यो व्यक्तिलाई क्षमा दिएर उसलाई स्वतन्त्र पारेको जस्तो हामी सोच्छौँ होला, तर वास्तवमा त्यो व्यक्ति त कहिले कैदमा परेकै थिएन, उसले भन्ने बेला भले बिर्सिसके, ऊ कैदमै थिएन, कैदमा त हामी आफै पो थियौँ, हगि। जुन दिन हामीले क्षमा दिन्छौँ, त्यो दिन वास्तवमा त्यो व्यक्ति होइन, हामी आफै चाहिँ आत्मिकी कैदबाट स्वतन्त्र भएका हुन्छौँ, है। इट इज भेरी इम्पोर्टेन्ट, हामी आफैले आफैलाई आत्मिकी कैदमा राख्नु हुँदैन, क्षमा दिनुपर्छ। वी आर टु फर्गिभ एज वी हेभ बिन फर्गिभन। एफिसी 4:32 भन्छ, जसरी प्रभुले हामीलाई क्षमा दिनुभएको छ, हामीले पनि एकले अर्कालाई क्षमा गर्नुपर्छ, हगि। एफिसी 4:32 त्यही भन्छ, हामीले क्षमा गऱ्यौँ भने मात्रै स्वर्गमा हुने पिताले पनि हामीलाई पनि हाम्रो अपराधहरू क्षमा गर्नुहुन्छ। हामीले क्षमा गरेनौँ भने उहाँले पनि हामीलाई क्षमा गर्नु हुँदैन, हगि। अनि हजुर, मानिसहरूको अपराध क्षमा गरेनौँ भने तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। हामीले क्षमा गर्नुपर्छ र मात्रै हामीले पनि क्षमा माग्छौँ, के अरे क्षमा पाउँछौँ। यदि हामीले क्षमा गऱ्यौँ भने शैतानले चाहिँ फाइदा लिन पाउँदैन तपाईँ र मबाट, हगि। इफ यु फर्गिभ अदर्स, शैतान कान्ट टेक एडभान्टेज अफ अस। 2 Corinthians 2:10-11 हामीले हेऱ्यौँ भने त्यहाँ पाउँछौँ, है। जसलाई तिमीहरू क्षमा गर्छौ म पनि क्षमा गर्छु, यदि मैले कसैलाई केही कुरामा क्षमा गरेको छु भने
तिमीहरूकै खातिर क्रिस्टको उपस्थितिमा क्षमा गरेको छु, ताकि सैतानले हामीलाई फसाउन नपाओस्, किनकि त्यसका युक्तिहरूका विषयमा हामी अजान छैनौँ। यदि हामीले एकले अर्कालाई क्षमा दिनेनौँ भने सैतानले हामीलाई फसाउँछ, क्षमा नदिने नदिने बित्तिकै अब के हुन्छ, सैतानले हाम्रो मनमा विभिन्न किसिमको त्यो व्यक्तिको विरुद्धमा अब धेरै कुराहरू, एउटा कुराले गर्दाखेरि हामीलाई दुखाएको थियो, अब उसको धेरै कुराहरू, कति वर्ष अगाडिदेखि कुरा, त्यसले त यस्तो गरेको थियो, त्यसले यस्तो बनाएको थियो, त्यसले उस्तो गरेको थियो हगि, अनि के गर्छ हामी त्यो व्यक्तिको विरुद्धमा अब जतासुकै फोन गरेर सबैसँग कुरा गर्छौँ, झन् त्यसलाई के भयो, सैतानले हामीलाई चारैतिर हामीलाई अझ बलियो सैतानको बाटोमा चाहिँ अझ हामीलाई बलियोसँग डोर्याउँछ त्यसले है। त्यसै गर्दा जब हामीले क्षमा गर्छौँ भने त्यसको चाहिँ एन्ड, सैतानले हामीलाई छुन सक्दैन, फसाउन पाउँदैन। त्यो क्षमा दिन चाहिँ एकदमै जरुरी छ सैतानले हामीलाई नफसाओस् भनेर। कन्फेसन एन्ड रिपेन्टेन्स सेट अस फ्री फ्रम आवर पास्ट है। यदि हामीले हाम्रो पापहरू स्वीकार गऱ्यौँ भने उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ, सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। हाम्रो अपराधहरू, हाम्रो पापहरू हामीले स्वीकार गर्नुपर्छ, अनि परमेश्वरले हामीलाई क्षमा दिनुहुन्छ। हामीले क्षमा जब क्षमा दिनुहुन्छ अब फेरि दण्डको आज्ञा हामी माथि हुँदैन है। अब क्रिस्ट यसुमा भएकाहरूलाई दण्डको आज्ञा छैन। जब हामी क्षमा दिन्छौँ, क्षमा माग्छौँ, परमेश्वरले हामीलाई क्षमा दिनुहुन्छ, हामी एकअर्कामा क्षमाक्षमी हुन्छौँ, हामी दण्डको आज्ञा हामीले भोग्नु पर्दैन। एकअर्कामा हामी मिल्नको लागि, मिलाप गर्नको लागि पनि क्षमा दिनु चाहिँ अति नै आवश्यक छ है। यदि हाम्रो भाइसँग, कसैकै विरुद्धमा कुनै भाइसँग केही कुराहरू छन् भने हाम्रो भेटीसम्म पनि ग्रहणीय हुँदैन। त्यसै गर्दाखेरि भेटी चढाउनुभन्दा अगाडि आफ्नो भाइसँग मिलाप गरेर भन्नुहुन्छ परमेश्वरले है। मिलाप गर्नु चाहिँ अति नै इम्पोर्टेन्ट छ परमेश्वरमा शुद्ध हुनको लागि, परमेश्वरमा ग्रहणयोग्य हुनको लागि पनि हाम्रो मेलमिलाप चाहिँ अति नै आवश्यक छ। हामी सुरुमा हामीले दुईवटा नियमको विषयमा हेऱ्यौँ, हामी परमेश्वरलाई चाहिँ एकदम प्रेम गर्छौँ तर भाइलाई चाहिँ घृणा गर्छौँ भने हामी चाहिँ झुटा हुन्छौँ। हामीले परमेश्वरलाई प्रेम गर्छौँ भने भाइलाई पनि प्रेम गर्नुपर्छ। भाइलाई प्रेम गरेपछि मात्रै हाम्रो प्रेम चाहिँ सिद्ध हुन्छ। यदि हामी परमेश्वरलाई चाहिँ बेसरी प्रेम गर्छौँ, भाइलाई घृणा गर्छौँ भने हाम्रो प्रेम चाहिँ वास्तवमा साँचो छैन है। त्यसले गर्दाखेरि मिलापको लागि भाइलाई क्षमा गर्नु, आफ्नो श्रीमानलाई क्षमा गर्नु, श्रीमतीलाई क्षमा गर्नु, क्षमा माग्नु एकदमै महत्त्वपूर्ण छ। किन हामीलाई क्षमा माग्नु, क्षमा दिनु चाहिँ आवश्यक छ? वाइ डु यु निड फर गिभ? त्यो चाहिँ परमेश्वरको आज्ञा हो, रिक्वायर बाई गड है। क्षमा दिएन भने अधर्मी नोकरलाई के गर्यो, क्षमा नदिँदाखेरि राजाले क्षमा दिएको थियो तर उसले आफ्नो सङ्गीन नोकरलाई क्षमा दिन सकेन, जसको कारण ऊ परमेश्वर राजाले फेरि उसलाई पनि कैदमा हालिदियो होइन। यदि हामी क्षमा दिँदैनौँ भने परमेश्वरले हामीलाई क्षमा दिनु हुँदैन, हामी पनि दण्डको भागीदार हुन्छौँ। एसेन्सियल फर फ्रिडम, स्वतन्त्र जीवन जिउनको लागि क्षमा माग्नु, क्षमा दिनु आवश्यक छ हगि। क्षमा दिएनौँ भने के छ भने हाम्रो रिपेमेन्ट इज इम्पोसिबल। हामी क्षमा दिँदैनौँ भने हाम्रो ऋण, हाम्रो पापको ऋण हामीले कहिले पनि चुकाउन सक्दैनौँ हगि। हामीले भाइलाई हामी क्षमा गर्छौँ भने परमेश्वरले पनि हाम्रो पापको ऋण सित्तैमा क्षमा गरिदिनुहुन्छ। त्यसको लागि पनि क्षमा माग्नु, क्षमा दिनु अति नै आवश्यक छ। मर्सी इज रिक्वायर्ड टु सो द्याट नो एडभान्टेज बी टेकन। अघि भर्खरै हेऱ्यौँ हामीले, क्षमा दियौँ भने, क्षमा माग्यौँ भने सैतानले अब हामीलाई बगाउन सक्दैन, सैतानले हामीलाई चलाउन सक्दैन। त्यसको लागि पनि क्षमा दिनु, क्षमा माग्नु आवश्यक छ। टु एभोइड बिटरनेस, हगि, क्षमा दिन्छौँ, क्षमा माग्छौँ भने अब त्यो हाम्रो जुन तितोपनाहरू थियो, झैझाडो कुरा थियो, अब साम्य हुन्छ, हराएर जान्छ, नत्र भने त्यो बढेर जान्छ। त्यसको लागि पनि हामीले क्षमा माग्नु जरुरी छ। अनि फोर आवर ओन सेक टु स्टप पेन, क्षमा दिएनौँ भने, क्षमा मागेनौँ भने सबभन्दा बढी हामी आफैलाई दुखाउँछ। त्यो दुखाइबाट छुटकारा पाउनको लागि पनि हामीले क्षमा माग्नुपर्छ। यदि कसैसँग हाम्रो सम्बन्ध बिग्रेको छ, श्रीमान श्रीमतीको बिचको सम्बन्ध बिग्रेको छ हगि, हामी एकदमै एक ठाउँमा प्रेममा छैनौँ, झैझगडामा छौँ, एक्लै अर्कालाई क्षमा दिन सकेका छैनौँ भने चाहिँ अब हामीले के गर्ने भन्दाखेरि, वेन आई एम अफेन्डेड, भनेको यदि श्रीमानले मलाई नराम्रो व्यवहार गरेको छ,
अथवा श्रीमतीले नराम्रो व्यवहार गरेको छ भने के गर्नु पर्यो भन्दाखेरि सारा दीनता, सारा नम्रता, धैर्यता अनि प्रेममा सहेर, प्रेममा सहनशील हुनु पर्यो। एबिसी चारको दुई हगि एउटा एउटा भर्स, तर यहाँ चाहिँ एउटा प्याकेजै छ हामीले बुझ्नुपर्ने। दीनता भनेको पोजिसनमा झुक्नु पर्यो, म त श्रीमान हो, श्रीमती हो, के अरे म त श्रीमतीको शिर हो, श्रीमतीसँग म किन झुक्ने, त्यसलाई त मैले ल्याएको हो भनेर हामीले सोच्नु भएन। यदि गल्ती गरेको छ भने झुक्नु पर्यो, सरी भन्नु पर्यो। दीनता भनेको पोजिसनमा झुक्नु हो, पोजिसनमा नम्र हुनु, आफूलाई होच्याउनु पोजिसनमा, हगि दीनता। अर्को चाहिँ नम्रता, हम्बल, जेन्टल है। नम्रता भनेको चाहिँ बोलीचालीमा नम्र बोलीचाली गर्नु पर्यो। एउटा चाहिँ आफू झुकिनु होचिनु पर्यो, झुक्नु पर्यो। अर्को चाहिँ राम्रो बोलीवचन, नम्र बोलीवचन गर्नु पर्यो। अर्को कुरा चाहिँ सहन, धैर्य हुनु पर्यो, क्षमा माग्ला नि क्षमा दिन्छ भनेर धैर्य गर्नु पर्यो, आत्तिनु भएन हगि। अर्को कुरा चाहिँ सहनु पर्यो, सहनशील पनि हुनु पर्यो। कतिपटक रिस उठ्दा त प्याच पिच भनिन्छ, श्रीमानले पनि भन्छ, श्रीमतीले भन्छ हगि, तर हामी सहनु पर्यो एकैअर्कालाई। कतिपटक हाम्रो हृदयबाट भने हुँदैन, त्यो रिसको बेलामा मुखबाट मुखले मात्रै भने हुन्छ, खास हृदयबाट गाली गरेको हुँदैन, नराम्रो शब्द गरेको हुँदैन। ती कुराहरू हामीले सहनु पर्यो, बुझ्नु पर्यो है। अनि प्रेममा, प्रेम जब हामी प्रेम गर्छौँ भने होइन, यी सबै कुराहरू हामी गर्न सक्छौँ। प्रेमले धेरै पापहरू ढाक्दछ भन्छ। हामी प्रेम गर्छौँ भने, जस मैले श्रीमतीलाई एकदमै प्रेम गर्छु भने, श्रीमतीले मलाई जस्तै वचन लगायो भने त्यसले मलाई दुखाउँदैन, तर मैले श्रीमतीलाई त्यति प्रेम गरेको छैन भने सानो सानो वचनले नै मलाई दुखाउँछ है। श्रीमतीले श्रीमानलाई प्रेम गर्दैन भने सानो सानो कुराले पनि उसलाई चित्त दुख्छ, तर एकदम प्रेम गरेको छ भने, प्रेममा डुबेको छ भने, जति नै ठुलो कुरा गरे पनि दुखाउँदैन, किनभने प्रेमले चाहिँ वास्ता गर्दैन, खराबीको वास्ता गर्दैन हगि। प्रेम भनेको त्यस्तो, प्रेममा हामीले सब कुराहरू गर्न सक्छौँ। होइन आइएम अफेन्डर, यदि जसले चाहिँ अब दुःख दिइरहेछ, वचन लगाइरहेछ, नराम्रो व्यवहार गरिरहेछ, त्यो व्यक्तिले के गर्नु पर्यो, सकेसम्म शान्तिमा बस्नु पर्यो है। हुनसक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस भन्नुभएको छ परमेश्वरले। हामीले श्रीमानसँग, श्रीमतीसँग, मण्डलीमा दाजुभाइ दिदीबहिनीहरूसँग, छिमेकीसँग, जोसँग होस्, सकेसम्म हामीले चाहिँ शान्तिमा बस्नुपर्छ। झैझडा गर्नु हुँदैन, झैझडा गर्नु पनि के हो, शरीरको काम हो, झैझडा पनि पापमय स्वभावमा पर्दछ है। त्यसै गर्दा हामी सकेसम्म सबैसँग शान्तिमा बस्नुपर्छ। त्यसको लागि के चाहिन्छ हामीलाई, दीनता चाहिन्छ, नम्रता चाहिन्छ, धैर्यता चाहिन्छ, अनि सहनशीलता चाहिन्छ, अनि प्रेम गर्नुपर्छ। यी कुराहरू छन् भने हामी सबै कुराहरू गर्न सक्छौँ, सबैसँग हामी शान्ति र आनन्दमा बस्न सक्छौँ। हाम्रो हाम्रो विरुद्धमा जति नै हामीलाई नराम्रो गरे तापनि हामी आफू चाहिँ शान्ति र आनन्दमा बस्न सक्छौँ है। आगापे लभ, परमेश्वरको प्रेम हामीले जान्नुपर्छ। फुल एपोलोजी एकदमै आवश्यक छ, तर हामीलाई सबभन्दा गाह्रो पर्ने यही नै हो, आफ्नो गल्ती स्वीकार गर्न र सरी भन्न चाहिँ हामीलाई गाह्रो छ है। तर मिलापको लागि, शान्ति र आनन्दमा बस्नको लागि नभइ नहुने कुरा चाहिँ यो हो, एक्सप्रेस रिग्रेट। यदि गल्ती गर्छ भने, अरू दुखाएको छ भने स्वीकार गर्नु पर्यो है। आइ एम सरी, आई डिड इट, मैले यस्तो गरेँ, मैले यस्तो भने, मैले रिसमा तिमीलाई यस्तो गरेँ है, मलाई माफ गर भन्नु पर्यो, क्षमा माग्नु पर्यो। नभइ नहुने कुरा हो मिलापको लागि, गल्ती नै नभए पनि आइएम सरी भन्यो भने त्यहाँ मिलापको कुरा आउँछ। मेरो गल्ती छैन, मैले किन माफ माग्ने भन्न थालेपछि दुइटैले गल्ती नस्वीकारे के हुन्छ, त्यो बढ्दै बढ्दै जान्छ। धेरै ठाउँमा झगडा हुनुको कारण त्यही हो, एकले अर्काले आफ्नो गल्ती नै नस्वीकार्ने, म पनि राइट छु, अर्कोले नै म पनि राइट छु, दुइटै राइट भएपछि त को रङ हुने अब त्यहाँ है, अनि झगडा बढ्दै बढ्दै जान्छ। तर गल्ती नै भयो भने, सरी मैले मेरो गल्ती भयो होला, मलाई सरी माफ गर भन्यो भने त्यहाँ चाहिँ अलिकति शान्त वातावरण आउँछ, मिलापकोतिर हामी जान्छौँ त्यसरी चाहिँ है। एकदमै जरुरी छ, गल्ती गर्छौँ भने के गर्नु पर्यो, एक्सेप्ट रेस्पोन्सिबिलिटी। हाम्रो ह्युमन नेचर चाहिँ के छ, विशेष गरेर अझै हाम्रो नेपालको हामी जुन वातावरण हुर्क्यौँ, हाम्रो वर्ल्ड भ्यू के छ, कहिले पनि गल्ती नस्वीकार्ने, आफ्नो जिम्मेवारी, आफ्नो गल्ती कहिले पनि नस्वीकार्ने, आफ्नो गल्ती नै भए पनि, आफ्नो मान्छे गल्ती नै भयो भने यो मान्छे ठिक हो भन्ने, अनि अर्को ठिक मान्छे चाहिँ बेठिक भन्ने, त्यस्तो वातावरणमा हामी हुर्क्यौँ नेपालमा है। हाम्रो हाम्रो गाउँको वातावरण चाहिँ त्यो छ, हामी आफ्नो मान्छे गल्ती नै भयो भने, आफ्नो मान्छेको गल्ती छैन भनेर आफ्नै मान्छेको पक्षमा बोल्छौँ, सत्यको पक्षमा बोल्दैनौँ है। तर
यो ठाउँमा यो विदेशतिर हेर्ने भने उनीहरू यिनीहरू जहिले पनि सत्यको पक्षमा बोल्छन्, है, आफ्नो मान्छेको पक्षमा बोल्दैन यहाँका मान्छेहरू, किनभने यिनीहरूले परमेश्वरबाट, यिनीहरूको बाबुबाजेले परमेश्वरलाई मानेको हुनाले ती कुराहरू यिनीहरूमा सर्दै आएको छ, है। तर हामीले चाहिँ के गर्नु पर्यो, हाम्रो जिम्मेवारीलाई स्वीकार गर्नुपर्छ, एक्सेप्ट रेस्पोन्सिबिलिटी, आई वाज रङ भन्न सक्नु पर्यो, अनि यसलाई अब राइट बनाउनुको लागि, यसलाई ठिक बनाउनुको लागि के गर्नुपर्छ, मैले ती कुराहरू हामीले विचार गर्नु पर्यो, भन्नु पर्यो, हगि। यहाँ जकरियाले के गर्छ, एसिपिस जकरियाको घरमा जाँदाखेरि यसले भन्छ, मैले कसैसँग कसैलाई लुटेको छु भने म 4 दब्बर त्यसलाई दिनेछु, है, मसँग भएको सबै धन सम्पत्तिबाट मेरो आधीभन्दा बढी चाहिँ म सबै गरिबहरूलाई म बाँडिदिनेछु, अझै यस पुग्दैन भने के गर्नुपर्छ, म गर्न तयारी छु भनेर यो जकरियासले भनेको थियो। हामीले पनि हामीले गल्ती गर्छौँ भने के, अब यसलाई सुधार्नुको लागि मैले के चाहिँ गर्नुपर्छ, म गर्न तयारी छु भन्नु पऱ्यो, आफ्नो जिम्मेवारी स्वीकार गर्नु पऱ्यो। रिपेन्ट हेज अ चेन्ज अफ माइन्ड, जब साँच्चो हृदयले भित्रबाट हामीले रिपेन्ट गरेका छौँ, पश्चाताप गरेका छौँ भने त्यसले चाहिँ के गर्छ, हाम्रो दिमागलाई परिवर्तन गर्छ। आई विल नट डु इट अगेन, म फेरि यस्तो गर्ने छैन, यस्तो काम म गर्ने छैन, फेरि म यस्तो वचन म लाउने छैन, यस्तो व्यवहार म गर्ने छैन। जब हामी भित्र हृदयबाट रिपेन्ट गर्छौँ, पश्चाताप गर्छौँ, हामीले ती कुराहरू हाम्रो मनमा आउँछ अनि हामीले फेरि ती कुराहरू दोहोऱ्याउँदैनौँ। तर एकछिनलाई मिलाप गर्नलाई, खुसी पार्नलाई मात्रै, सरी मैले गल्ती गरेँ मात्रै, मनले मात्रै भनेको छ, हृदयबाट भनेको छैन भने, साँच्चै हृदयले गरेको छैन भने, फेरि त्यही कुरा दोहोरिन्छ, केही दिनपछि त्यही कुरा दोहोरिन्छ, अनि सधैँभरि त्यही कुरा दोहोरेको दोहोरी हुँदै जान्छ। जब हामी रिपेन्ट गर्छौँ भने साँचो हृदयले भित्रबाट रिपेन्ट गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ, पश्चाताप गरेपछि त्यो त्यही कुरा, त्यही घटना फेरि दोहोरिनु हुँदैन, हामीले बुझ्नुपर्ने कुरा छ, है। रिक्वेस्ट फर्गिभनेस, प्लिज फर्गिभ मी, माफी माग्नु पऱ्यो, क्षमा माग्नु पऱ्यो, हगि, आफ्नो गल्ती स्वीकार गर्नु पऱ्यो, जिम्मेवारी लिन पऱ्यो, त्यो सुधार्नको लागि के गर्नुपर्छ, त्यसको लागि म तयारी छु भन्नु पऱ्यो, अनि म फेरि त्यसो फेरि म कहिले फेरि म गर्ने छैन भनेर वाचा नै गर्नु पऱ्यो, अनि क्षमा पनि माग्नु पऱ्यो, हगि, क्षमा पनि माग्नु पऱ्यो। त्यसको रिजल्ट के हुन्छ, अब फ्रिडम टु रिकन्सिल, अब मिलाप गर्नको लागि हामी स्वतन्त्र हुन्छौँ, अनि त्यहाँ युनिटी आउँछ, मिलाप आउँछ, हगि, हामी खुसी हुन्छौँ, अब त्यो पुरानो घाउहरू दुखाइहरू जे त्यो छ के छ सबै क्षमाक्षमी हुन्छ, र हाम्रो बिचमा चाहिँ एकता आउँछ, एकता चाहिँ अति नै जरुरी छ, हाम्रो दम्पति जीवनमा होस्, हाम्रो मण्डलीमा होस्, समाजमा होस्, राष्ट्रमा होस्, एकता चाहिँ एकदमै जरुरी छ। हाम्रो एनसिसीको लोगोमा तपाईँले देख्नु भएको छ, स्ट्रेन्थ इन युनिटी, होइन, एकतामा बल छ, एकता नभइकन हामी केही पनि गर्न सक्दैनौँ, एकता नभइकन हामी परमेश्वरको महिमा पनि गर्न सक्दैनौँ। श्रीमान श्रीमतीको बिचमा एकता छैन भने हामी जति नै प्रभु भनेर प्रभुको सेवा गरे पनि प्रभुले ग्रहण गर्नु हुँदैन, हगि, हामी एउटै मनको भएर, एउटै चित्तको भएर, एउटै प्रेम राखेर जब हामी परमेश्वरलाई महिमा दिन्छौँ अनि बल्ल परमेश्वर चाहिँ महिमित हुनुहुन्छ। हाम्रो युनिटी चाहिँ एकदमै इम्पोर्टेन्ट छ, आत्मिक एकता, है, शरीर घरमा त एउटै घरमा त बसेको छ तर आत्मिक एकता छैन भने त्यो चाहिँ एकता साँचो एकता होइन। हुन्छ, आज हाम्रो तेस्रो भाग चाहिँ हामी आइपुगेका छौँ, स्टेप 6 अनमास्किङ सैतान्स डिसेप्सन, सैतानको युक्तिहरूलाई हामीले लङ्ग्याउनुपर्छ, बुझ्नुपर्छ, है, अनमास्क, मास्क त निकालिदिनुपर्छ सैतानको चाहिँ। म खुरखुर भाग्दैछु, तपाईँहरू सुन्दै हुनुहुन्छ होला, है, निदाउनु त भएको छैन होला, समय भयो भने मलाई 15 मिनट अगाडि खबर गरिदिनु होला दाइ। सैतानको मास्क चाहिँ कसरी निकालेर फाल्ने, है, यसमा हामी के सिक्छौँ भने, टु डिस्टर्न हाउ सैतान इज एट्याकिङ यो म्यारिज, हाम्रो वैवाहिक जीवनलाई सैतानले कसरी एट्याक गरिरहेको छ त्यो कुरा हामीले बुझ्नुपर्छ, पत्ता लगाउनुपर्छ, हाम्रो परिवारमा कसरी सैतानले एट्याक गर्दैछ, हगि, अनि त्यो पत्ता लगाएर के गर्नु पऱ्यो, अब स्ट्यान्ड फर्म इन यो फेथ, रेसिस्ट द डेभिल, एभिल, होइन, हामी बलियो भएर उभिनुपर्छ परमेश्वरमा, हाम्रो विश्वासमा बलियो भएर उभिनुपर्छ र त्यो सैतानको हामीले विरोध गर्नुपर्छ। पहिलो कुरा चाहिँ सैतानले कसरी कुन युक्ति लगाएर कसरी हामीलाई एट्याक गर्दैछ, हाम्रो वैवाहिक जीवनमा हाम्रो परिवारलाई भत्काउनुको लागि कसरी उसले भूमिका खेल्दैछ त्यो कुरा हामीले बुझ्नुपर्छ। धेरै पटक हामीले यो कुरालाई, किनभने हाम्रो लडाइँ के छ, शारीरिक होइन, श्रीमान श्रीमती बिचको शारीरिक लडाइँ होइन, कसैसँग हाम्रो शारीरिक लडाइँ होइन, हाम्रो दुश्मन चाहिँ शरीर र रगत होइन, मासु र रगत होइन,
हाम्रो दुश्मन चाहिँ आत्मिक के हो, हगि यो कुरा हामीले बुझ्नुपर्छ। धेरै पटक हामीले यो कुरालाई याद गर्दैनौँ, एउटै घटना घटेको घटै घटेको घटै गर्छ, किन यो आइमीले यस्तो गर्छ, किन यो मान्छेले यस्तो गर्छ भन्ने लाग्छ, तर बाहिरबाट पछाडिबाट चाहिँ शैतानले हामीलाई त्यो काम गर्न लगाइरहेको हुन्छ। जबसम्म त्यो रहस्यलाई बुझ्दैनौँ हामी त्यही समस्यामा फँसेको फँचै गरिरहन्छौँ है। शैतानको स्किमहरूलाई हामीले बुझ्नुपर्छ। डिसर्निङ सैतान्स स्किम्स, हाउ डज सैतान वर्क, कसरी काम गर्छ त्यो कुरा हामीले बुझ्नुपर्छ। पहिलो चाहिँ थ्रु एन अर्गनाइज नेटवर्क अफ फलन एन्जल्स, स्वर्गीय स्थानहरूमा दुष्टका सेनाहरू भनेको चाहिँ फलन एन्जल्सहरू, परमेश्वरले फालिदिनु भएका जति पनि दूतहरू, स्वर्गदूतहरू छन्, तिनीहरू चाहिँ अहिले के भएको छन्, परमेश्वरको विरुद्धमा परमेश्वरको जनहरूलाई बिगार्न चाहन्छन्, भड्काउन चाहन्छन् होइन। त्यो कुरा हामीले बुझ्नुपर्छ। अनि बाई पुटिङ थट्स इन्टु आवर माइन्ड्स, शैतानले कसरी काम गर्छ भन्दा हाम्रो दिमागमा विचारहरू हालिदिन्छ। परमेश्वरबाट, पवित्र आत्माबाट हामीले विभिन्न राम्रो विचारहरू आउँछ, जति नि खराब विचार, नराम्रो विचार चाहिँ कहाँबाट आउँछ, शैतानबाट आउँछ। यो विचारलाई हामीले छुट्याउनु, कुन चाहिँ गलत गलत हो, कुन चाहिँ राइट हो, सही हो, सत्य हो, त्यो कुरा हामीले छुट्याउने र त्यसलाई पछ्याउने काम, जिम्मेवारी चाहिँ हाम्रो हो। कतिपटक हामी विचार आउँछ त्यसलाई कताबाट आएको भनेर हामीले नसोचिकन त्यो विचारको पछि हेर्दा के हुन्छ, हामी गलत ठाउँमा शैतानको काम गरिरहेका हुन्छौँ। त्यो विचार कहाँबाट आएको हामीले पहिला चाहिँ छुट्याउनुपर्छ। असल विचार हो, भलाइको विचार हो, मिलापको विचार हो, शान्तिको, शान्तिप्रिय छ भन्ने चाहिँ त्यो परमेश्वरबाट भनेर हामीले पछ्याउनु पर्ने हुन्छ। यदि बिगार्ने भत्काउने खालको विचारहरू हो भने चाहिँ यो परमेश्वरबाट होइन भनेर हामीले त्यसलाई स्टप गर्नुपर्ने हुन्छ, त्यसलाई हामीले फाल्नुपर्ने हुन्छ है। यो विचार हामीले बुझ्नुपर्छ। टु टेम्पटेसन, एक्युजेसन एन्ड डिसेप्सन, शैतानको यो तिनवटा चाहिँ मुख्य हतियार हो हामीलाई हामीलाई चलाउने, हामीलाई उसको काम गर्न लगाउने। टेम्पटेसन हामीले परीक्षामा पार्छ। जब परीक्षामा पर्छौँ भने हामीलाई थाहा हुन्छ शैतानले हामीलाई परीक्षामा पार्दैछ भनेर हामी होसियारी हुन सक्छौँ है। जस्तो अघि अफेयरको कुरामा हामीले स्टेजहरू हेऱ्यौँ नि, जब बाह्य बाहिर परपुरुषलाई, परिस्थितिलाई अब भेट्न भेटौँ लाग्छ, उसँग झिँडौँ हिँडौँ लाग्छ, उसँग मात्रै, उसको मात्रै सम्झना आउँछ भनेपछि हामीलाई परीक्षामा पार्दैछ भनेर हामी थाहा हुनु पऱ्यो। टेम्पटेसन हो त्यो है। अर्को एक्युजेसन, आरोप लाउँछ श्रीमानको विरुद्धमा, कुराहरू लगाइदिने, तेरो श्रीमान यस्तो, तेरो श्रीमान उस्तो, उता यस्तो छ है, नराम्रो कुराहरू हाम्रो मनमा हालिदिन्छ श्रीमानप्रति अथवा श्रीमतीप्रतिको नराम्रो विचारहरू, एक्युजेसनको कुराहरू, श्रीमतीलाई नराम्रो देखाउने कुराहरू हाम्रो मनमा आउँछ भने त्यो शैतानबाट आएको भनेर चिन्न पऱ्यो। त्यो पनि हामी थाहा पाउँछौँ, त्यसलाई पनि हामीले स्टप गर्न सक्छौँ। तर डिसेप्सन त के छ, हामीलाई थाहा हुँदैन। हामीलाई टेम्पटेसन, परीक्षामा पार्छ, हामीलाई थाहा हुन्छ, हामी होसियार हुन सक्छौँ। आरोप लाउने कुराहरू जब हामी सुन्छौँ हामी होसियारी हुन सक्छौँ, तर धोकामा पार्यो भने चाहिँ हामीलाई थाहा हुँदैन। शैतानको मुख्य हतियार चाहिँ धोका हो है। पछाडिबाट आएर हिर्कायो भने हामी दुश्मन देख्दैनौँ, अनि शैतानले के गर्छ, हामीलाई अगाडि आएर हामीलाई हिर्काउँदैन, पछाडिबाट काम गरिरहेको हुन्छ, आत्मिक रूपमा उसले काम गरिरहेको हुन्छ। त्यो शैतानको युक्तिहरूलाई हामीले बुझ्नुपर्छ है। By getting foothold in our lives through sin. जब सानो ठाउँ उसले पाउँछ, शैतानले हाम्रो जीवनमा सानो ठाउँ पाउँछ, उसले चाहिँ के गर्छ, आफू जस्तो सातवटा लिएर आउँछ अनि हामीलाई एकदम विनाशै पार्छ। त्यसै गर्दा घाम अस्ताउनु अघि नै क्षमा गर्नु अथवा क्षमा माग्नु भनेको तिम्रो रिस मरोस् भनेको कारण चाहिँ त्यो हो। अब घाम अस्ताउँदा हामीले क्षमा गरेन, हाम्रो रिस मरेन भने रातभरिमा अब त्यसले के गर्छ, भयभरको विचारहरू हालिदिन्छ। जससँग हाम्रो रिस परेको छ त्यो व्यक्तिको विरुद्धमा भयभरको हाम्रो दिमागमा भरिदिइहाल्छ उसले है। त्यसै गर्दा हाम्रो घाम अस्ताउँदा अघि तुरुन्तै हामीले के गर्नुपर्छ, त्यस्ता कुराहरूबाट हामीले क्षमाक्षमी भएर मिलाप गरिहाल्नु पर्छ। शैतानलाई ठाउँ दिनु हुँदैन, किनभने हामी संसारका हौँ, तापनि सांसारिक लडाइँ त लड्दैनौँ। हाम्रो युद्धका अस्त्र शस्त्र सांसारिक होइनन्। हामी मुखामुखी गर्ने, श्रीमान श्रीमतीमा विवाद भयो भने झगडा गर्ने, हनाहन गर्ने, त्यो चाहिँ सांसारिक हतियार भयो है। सांसारिक हतियार चाहिँ लडाइँ चाहिँ हाम्रो होइन। तर पनि किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छन् है। परमेश्वरका ज्ञानको विरुद्ध खडा हुने बसहरू र हरेक अहङ्कारपूर्ण बाधालाई हामी नाश गर्छौँ, हरेक विचारलाई क्रिस्टको आज्ञापालन गर्नलाई बसमा पार्छौँ। हाम्रो हतियार चाहिँ सांसारिक होइन,
किनभने हाम्रो लडाइँ संसारिक होइन, हाम्रो लडाइँ चाहिँ आत्मिकी हो, हाम्रो हतियार पनि आत्मिकी हुनुपर्छ। आत्मिकी हतियार के हो? परमेश्वरको वचन हो। परमेश्वरको वचन हामीले चलाउनुपर्छ। श्रीमान श्रीको बिचमा झगडा भइहाल्यो, विवाद भइहाल्यो भने त्यसलाई कसरी सम्हाल्ने भन्ने कुरा प्रभुमा जानुपर्छ। दुईजना प्रभुको वचनले के भन्छ हगि, एकअर्कालाई सहने, एकअर्कालाई क्षमा गर्ने, एकअर्काप्रति कृपालु हुने, परमेश्वरले के भन्नुभएको छ है? जो चाहिँ हामी अलिकति म्याच्युर छौँ, प्रभुमा बलियो छौँ, कमजोरीले के गर्नुपर्छ? हामीले उठाउने काम गर्नुपर्छ, सुधार्ने काम गर्नुपर्छ है। त्यसो त परमेश्वरको वचनमा, वचनले जस्तोसुकै समस्या होस्, परमेश्वरको वचनले हामी जब परमेश्वर जान्छौँ उहाँले हामीलाई सहायता गर्नुहुन्छ। डु नट गिभ द डेभिल फुट होल्ड, अघि पनि हामीले हेऱ्यौँ। हामी हाम्रो शरीर चाहिँ के छ, शरीर अनि आत्मा र प्राण, प्राण आत्मा शरीर। हेर्दा हाम्रो बाहिरी स्वरूप मात्रै हामी देख्छौँ, तर वास्तवमा हाम्रो शरीर चाहिँ तिनवटा कुरा मिलेर बनेको हुन्छ है, प्राण आत्मा र शरीर मिलेर बनेको हुन्छ। आत्मा भनेको चाहिँ हाम्रो माइन्ड, इमोसन र विल, हाम्रो बिच दिमाग, मस्तिष्क अनि हाम्रो भावनाहरू, हाम्रो इच्छा, त्यो चाहिँ आत्मामा बसेको हुन्छ। बाहिरी स्वरूप चाहिँ यो रगत र मासु भयो है। हाम्रो स्पिरिट चाहिँ हाम्रो प्राण, प्राणमा चाहिँ जीवन हुन्छ भने, हाम्रो रगतमा चाहिँ प्राण हुन्छ, प्राणमा चाहिँ के हुन्छ, जीवन हुन्छ। अनि परमेश्वरको आत्मा, पवित्र आत्माले कहाँ बस्नुहुन्छ? हाम्रो आत्मामा बस्नुहुन्छ है, स्पिरिटमा बस्नुहुन्छ। शैतानले पनि कहाँ, केलाई चाहिँ कब्जा गर्न चाहन्छ भन्दा हाम्रो आत्मालाई नै, हाम्रो प्राणलाई नै उसले कब्जा गर्न चाहन्छ है। तर अब त्यसलाई ठाउँ दिने कि नदिने चाहिँ उसले, ऊ त्यतिकै जान सक्दैन। तपाईँले मैले ढोका फल्दै भने मात्रै त्यो जान सक्छ त्यहाँ, नत्र जान सक्दैन। त्यसै गर्दा हामीले उसलाई चाहिँ सानो ठाउँ पनि दिनु हुँदैन। सानो कुरामा हाम्रो कसैसँग विवाद भएको छ भने त्यसलाई टुङ्गिहाल्नुपर्छ। त्यसलाई क्षमाक्षमी भएर हुन्छ कि माफ मागेर हुन्छ कि माफ दिएर हुन्छ कि हामीले एन्ड गरिहाल्नुपर्छ। त्यसै गरी शैतानले ठाउँ पाउँदैन। यदि हामीले क्षमा दिन सक्यौँ र सकेनौँ र हामीले रिस लियौँ, इक लियौँ भने चाहिँ शैतानले ठाउँ पाए, त्यसको मतलब हगि, जति पनि रिस, दाह, ईर्ष्या, घमण्डको कुराहरू आउँछ त्यो चाहिँ हाम्रो आत्मामा, हाम्रो स्पिरिटमा के हुन्छ भने शैतानले ठाउँ पाउँछ। अनि उसले चाहिँ धेरै हामीलाई के गर्छ, बिगार्छ, भत्काउँछ। त्यसो त शैतानलाई हामीले, शैतानले हामीले केही गर्न सक्दैन, छुन सक्दैन, तर हामीले उसलाई ठाउँ दियौँ भने चाहिँ उसले हामीलाई फेरि भत्काउन सक्छ है। त्यसो गर्दा हामी होसियार हुनु जरुरी छ। शैतानले एट्याक अस थ्रु आवर माइन्ड, इमोसन एन्ड विल। शैतानले एट्याक कसरी गर्छ भन्दाखेरि हाम्रो बाहिरी शरीरमा एट्याक गर्दैन, हाम्रो विचारमा, हाम्रो भावनामा, हाम्रो इच्छामा उसले चाहिँ ट्विस्ट गरिदिन्छ है, उसले एट्याक गर्छ। त्यसले गर्दा हामीले के गर्नु पऱ्यो, अघि अघि पनि मैले तपाईँलाई भने, जहिले पनि अलवेज फलो द ट्रुथ नट फिलिङ। हाम्रो फिलिङ कतिपटक फिलिङ आउँछ, त्यो फिलिङ राइट हो कि होइन त्यसलाई हामीले विचार गर्नुपर्छ। त्यो फिलिङ जति नै राम्रो भए पनि फिलिङको पछि, सत्यलाई हामीले नबुझिकन फिलिङको पछि लाग्यौँ भने शैतानले हामीलाई उसको बाटोमा लगेको हुनसक्छ है। ट्रुथ, यदि हामीले त्यो फिलिङ त आयो तर ट्रुथ हो कि होइन त्यो हामीले बुझ्नुपर्छ, सत्य हो कि होइन त्यो फिलिङ चाहिँ। सत्यलाई हामीले फलो गऱ्यौँ के हुन्छ, सत्यले अब हामीलाई सत्यमा बिलिभ गऱ्यौँ भने, विश्वास गऱ्यौँ भने, त्यही अनुसारको हाम्रो व्यवहार, पहिला हामीले सत्यलाई विश्वास गर्छौँ, त्यस अनुसारको हाम्रो व्यवहार आउँछ, व्यवहार गर्छौँ, त्यो व्यवहारले के गर्छ, भोलि गएर हामीलाई एकदम आनन्द, शान्ति, आनन्द दिन्छ। अनि हामीलाई अन्तमा चाहिँ के छ, इटर्नल लाइफ हामीले पाउन सक्छौँ। तर अब हामीले सत्यलाई विचार नगरिकन फिलिङको पछि लाग्यौँ, फिलिङ त एकदम राम्रो थियो, असल फिलिङ आयो, तर त्यो सत्य चाहिँ थिएन रहेछ है, फिलिङ मात्रै थियो, एकदमै असल भन्ने फिलिङ आयो, त्यसलाई नै विश्वास गऱ्यौँ, त्यही अनुसारको हामीले व्यवहार गऱ्यौँ भने अब त्यसले हामीलाई कहाँ लान्छ, डिस्ट्रक्सनमा लान्छ है। हाम्रो फिलिङले चाहिँ, गुड फिलिङले हामीलाई डिस्ट्रक्सनतिर लैजान सक्छ यदि त्यो सत्य छैन भने। तर यदि सत्य छ र त्यो सत्यलाई हामीले पछ्यायौँ भने त्यसले हामीलाई चाहिँ शान्ति र आनन्द, मिलाप अनि इटर्नल लाइफमा लानुपर्छ। त्यसले गर्दा जहिले पनि हाम्रो मनमा जे पनि विचार आउँछ, हाम्रो भावनाहरू जे पनि आउँछ, हामीलाई जे पनि इच्छा लाग्छ, पहिलो कुरा त्यो सत्य हो कि होइन, सत्य हो भने परमेश्वरबाट हो, सत्य होइन भने दुष्टबाट हो भने हामीले छुट्याउन सक्नुपर्छ है। नत्र भने हामी फिलिङको पछि लाग्यो भने के हुन्छ, हामी गलत बाटोमा, शैतानको बाटोमा, शैतानले हामीलाई एट्याक गरिरहेको हुन्छ, हामीलाई त्यसले गर्दा भोलि गएर हामीलाई धोकामा पार्छ है। त्यसले गर्दा हामी एकदमै होसियारी हुन जरुरी छ। जहिले पनि हामी सत्यको पक्षमा बोल्नुपर्छ, सत्यको पक्षमा मात्रै उभिनुपर्छ,
सत्य कुरा हुनु मात्रै त्यसलाई विश्वास गर्नुपर्छ। जतिसुकै राम्रो हो, सत्य छैन भने, असत्य हो भने त्यसलाई हामीले विश्वास गर्नु हुँदैन, अनि हाम्रो फाइदा पनि हेर्नु हुँदैन। हकि सत्य बोल्दा घाटा किन नपरोस्, तर जहिले पनि हामी सत्य बोल्नुपर्छ, सत्यको पछि उभिनुपर्छ, किनभने हाम्रो पिता सत्य हुनुहुन्छ। आमेन। आइडेन्टिफाइङ कन्टिन्यू प्याटर्न अफ डिफिट, हकि परमेश्वरबाट जन्मेकोले पाप गरिरहँदैन। हामी परमेश्वरबाट जन्मेका छौँ तर घरिघरि एउटै पाप दोहोरिराख्छ। किन त्यसो हुन्छ भन्दाखेरि हामीले यो कुरा नबुझेर, सैतानको स्किमहरूलाई हामीले नबुझेको कारणले घरिघरि त्यो दोहोरिरहेको हुन्छ। है सैतानले हामीलाई कसरी एट्याक गर्छ? आर्ग्युमेन्ट बिफोर चर्च। धेरै तपाईँलाई त्यस्तो भयो होला, मेरो पनि कतिपटक त्यस्तै हुन्छ। घरबाट निस्किने बेलामा झगडा सुरु हुन्छ, भरे गएर वचन बोल्नु पर्ने हुन्छ, तयारी भयो ल टाइम भयो निस्क भन्दाखेरि अब हकि भनाइ नै छ है, दुलै दुलै पहिरिन कति टाइम लाग्छ, हाम्रो दिदीबहिनीलाई त्यति नै टाइम लाग्छ। अब चर्च जानलाई टाइम भइसक्यो, सुरु हुने बेला भइसक्यो, घरमा तयारी भएको हुँदैन, ल निस्क भन्नु पऱ्यो, कराउनु पऱ्यो, एकछिन पर्खिँदा हुँदैन, कराउनु पऱ्यो, कराएपछि अब त्यहाँ चाहिँ अब झगडा सुरु हुन्छ। अब कहिले कहिले बाटोमा जाँदै गर्दाखेरि केही न केहीको कुराहरूमा विवाद पर्छ, झगडा हुन्छ। अब त्यस्तो माइन्ड लिएर कसरी वचन प्रचार गर्ने? त्यो वास्तवमा सैतानबाट त्यस्तो कुराहरू आउँछन्, हामीले बुझ्नुपर्छ। अब त्यस्तो हुन लाग्यो भने बुझिहाल्छ, चनाखो हुनु पऱ्यो सैतानले अब एट्याक गर्दैछ भनेर। सैतानलाई त्यो मौका दिनु भएन। कसरी हुन्छ? सहेर हुन्छ कि धैर्यता गरेर हुन्छ कि होइन, कसरी हुन्छ त्यसलाई चाहिँ बढ्न दिनु हुँदैन। हामी चाहिँ एकदम साँचो शुद्ध हृदय लिएर चर्चमा हामी जानुपर्छ, मण्डली जानुपर्छ, अनि बल्ल हामी परमेश्वर सेवाइका गर्न सक्छौँ। बाटोमा झगडा गर्दै गर्दै गरेर कसरी हामी त्यहाँ सेवाकामी बस्न सक्छौँ? कसरी हामी वचन बाँड्न सक्छौँ? हगि यो कुराहरू हामी होसियारी हुनुपर्छ। सैतानले जहिले पनि त्यसो गर्छ। ह्याचल ड्युरिङ द फ्यामिली डिभोसन, घरमा प्रार्थना गर्न, घरमा सङ्गति गर्नलाई बस्नु पऱ्यो भने कहिले को आउँदैन, कहिले को आउँदैन, कहिले को टाइममा आउँदैन है। आज अहिले बोलायो, एकछिन बोलायो, आउँदैन, धेरै कराउनु पऱ्यो, त्यहाँबाट चाहिँ रिसारिस भनाभन, त्यहाँबाट चाहिँ त्यसबाट नै हामीलाई समस्या पार्छ। त्यो पनि सैतानको युक्ति हो, त्यसमा पनि हामी होसियारी हुनुपर्छ। फिलिङ अस्लिप इन चर्च, सेवा सङ्गति भइरहेछ, निन्द्रै मात्रै लाग्छ, त्यो पनि हामी चनाखो हुनु पऱ्यो। पानी छम्केर हुन्छ कि कपडा खोलेर अलिक चिसो बनाएर हुन्छ कि कसरी हुन्छ? चनाखो बस्नु पऱ्यो, सैतानमाथि विजय हुनु पऱ्यो है। म्यारिटल कन्फ्लिक्ट, विवाहमा झै झगडाहरू सधैँ भइरहेको छ भने त्यो पनि सैतानकै काम हो, किनभने हामी त झगडा गर्न चाहँदैनौँ नि, कोही पनि झगडा गरेर बस्न त चाहँदैन नि है। श्रीमान श्रीमती एकदमै शान्ति आनन्द एक्लै आएर माया प्रेममै बस्न चाहन्छौँ नि, तर घरिघरि झगडा हुन्छ भने त्यो सैतानको काम छ। सैतानलाई हामीले, सैतानको स्किमहरूलाई बुझेर त्यसलाई हामीले प्रार्थना गरेर हुन्छ कसरी हुन्छ त्यसलाई हटाउनु पर्छ, के कुरामा हाम्रो समस्या छ त्यसलाई हामीले छलफल गरेर प्रार्थना गरेर त्यसलाई हामीले हटाउनु पर्छ। डिप्रेसनको कुराहरू कतिपटक हामीलाई त्यतिकै पनि डिप्रेसन भइराख्ने है, मनमा शान्ति नहुने, आनन्द नहुने, अनि कतिपटक हामीले कम्पेयर गर्छौँ, बाहिरको बाहिरलाई हेर्छौँ, आफ्नो परमेश्वर दिनुभएको आत्मिक आशिषहरूलाई हामीले हेर्दैनौँ, अरूको हेरेर हामीलाई के हुन्छ मनमा अशान्ति भइरहेको हुन्छ। त्यस्तै कुराहरूलाई हामीले बुझ्नुपर्छ है। सेक्सुअल एब्युज, कतिपटक हामी यौनको कुरालाई लिएर एब्युजहरू भइरहेको हुनसक्छ, असन्तुष्टि हुनसक्छ, त्यस्तो कुरा नै अघि हामी हेरिसक्यौँ। त्यसलाई नै हामी समाधान श्रीमान श्रीमती बसेर प्रार्थना गरेर छलफल गरेर कसरी हुन्छ त्यसलाई हामीले राम्रो गर्न सक्छौँ, कसरी हाम्रो यौन सम्बन्धलाई हामीले राम्रो गर्न सक्छौँ, त्यो पनि श्रीमान श्रीमती सलसल्लाह गरेर प्रार्थना गरेर सुधार्नु पर्ने हुन्छ। विभिन्न किसिमको विचारहरू अघि सुसाइड गर्ने, मर्डरको, रनिङ अवे, डिभोर्स, विभिन्न विचारहरू सैतानले हामीलाई हाल्न सक्छ, त्यस्ता कुराहरूबाट पनि हामी होसियारी हुनुपर्छ। अनि कतिपटक दुष्टले, दुष्ट आत्माहरूले हामीलाई पक्रिन सक्छ, दुष्ट आत्माले हामीलाई दुःख दिन पनि सक्छ, त्यसमा पनि हामी होसियारी हुनुपर्छ। अनि त्यसको लागि नै हामी परमेश्वरमा प्रार्थना गर्नुपर्छ, अनि परमेश्वरले सबै कुराबाट हामीलाई स्वतन्त्र गर्न सक्नुहुन्छ। टेक द नेसेसरी प्रिकाउसन, है हामीले कसरी अब यो सैतानको स्किमहरूबाट कसरी सुरक्षित हुने भनेर हामीले चाहिँ सावधान पनि हुनुपर्छ। त्यसको निम्ति हामीले के गर्नुपर्छ? जहिले पनि हामी फोकस अन जिसस, यसु क्रिस्टमा नै हामी फोकस, हाम्रो ध्यान चाहिँ यसुमै हुनुपर्छ। जब हामी जहिले सुकै यसुसँग हिँड्छौँ भने, यसुलाई हामी पुकार्छौँ भने, मलाई त विश्वास लाग्छ सैतानले छोड्दैन, सैतानले छोड्न सक्दैन। जहिले पनि हामी यसुलाई पुकार्छौँ, यसुको साथमा हुन्छौँ भने सैतान आउँदैन नजिक, सैतान भाग्छ। हामीसँग सैतान छ भने पनि यसु नजिक, जब जब यसु नजिक जानुहुन्थ्यो, त्यो भूत लागेको मान्छेबाट भूतहरू भाग्थ्यो होइन त, भने हामी यसुकै साथमा छौँ भने अब
यसो हाम्रो साथमा हुनुहुन्छ भने शैतान हामीबाट आउँदैन, भाग्छ टाढा। यो चाहिँ मेरो विश्वास छ। अनि म अहिले 25-26 वर्षको इसाई जीवनमा शैतानले छोएको छैन अनि मलाई लाग्छ म छुन सक्दैन भन्ने मलाई लाग्छ। मेरो विश्वास चाहिँ त्यस्तो छ है। तपाईँले यस्तै विश्वास गर्नुहोस्। पुट अन द आर्मर अफ गड, परमेश्वरको हात हतियारहरू, एपिसी 6:10-18 त्यहाँ हामीले सधैँ बुझेका छौँ। त्यो हात हतियार लगाएर लडाइँमा छौँ नि हामी त है, लडाइँको मैदानमा छौँ। परमेश्वरको आत्मिक हात हतियार हामीले धारण गर्नुपर्छ। त्यो हात हतियार लगाएका छौँ भने अब शैतानले हामीलाई छुन सक्दैन, हामी सजिलोसँग विजयी हुन सक्छौँ। डु नट गिभ अ फुटहोल इन युर हार्ट, अघि हामीले हेरिसक्यौँ। शैतानलाई मौका दिनु हुँदैन, शैतानले हामीलाई केही गर्न सक्दैन जबसम्म हामीले मौका दिँदैनौँ। तर हामीले मौका दियौँ भने, सानो ठाउँ दियौँ भने फेरि ऊ बलियो हुन्छ, हामीलाई फेरि भत्काउँछ। त्यसले गर्दा ठाउँ दिनु हुँदैन। डु नट रिसिभ एनदर स्पिरिट, हामीले कहिले पनि झुटा आत्माहरूलाई अथवा जुनसुकै आत्मालाई हामीले स्वीकार गर्नु हुँदैन। परमेश्वरबाट हो कि होइन भनेर दाँच्नुपर्छ। जतिसुकै राम्रो वचन किन नहोस्, जतिसुकै राम्रो सुन्नमा एकदमै राम्रो कि मिठास किन नहोस्, यदि परमेश्वरको वचनसँग मेल खाँदैन भने त्यसलाई हामीले स्वीकार गर्नु हुँदैन। परमेश्वरको वचन जतिसुकै नमिठो किन नहोस्, तर परमेश्वरको वचन जहिले पनि सत्य हुन्छ है। परमेश्वरको वचनलाई जहिले पनि हामी विश्वास गर्नुपर्छ, भरोसा गर्नुपर्छ। त्यसले गर्दा हामीले जुन पायो त्यही आत्मालाई हामीले विश्वास गर्नु हुँदैन। रेस्ट इज द डेभिल, दुष्टको हामीले विरोध गर्नुपर्छ। अनि विश्वभर अफ स्पिरिट एन्ड एलर्ट, पहिलो पत्रुस 5:8 के भन्छ, तिमीहरूको दुश्मन चाहिँ, तिमीहरूको शत्रु चाहिँ गर्दने सिंह चाहिँ कहाँ भेटौँ र खाएलो निलो निहालौँ भनेर खोजी हेर्छ भनेर भन्छ। त्यसले गर्दा हामी होसियारी हुनु पऱ्यो है। टेस्ट द स्पिरिट, अनि आत्मा कहाँबाट आएको छ, कहाँबाट हामीले विचार, हाम्रो मनमा चाहिँ कहाँबाट कुराहरू आइरहेको छ, त्यो विचारहरूलाई, त्यो आत्मालाई हामीले टेस्ट गर्नुपर्छ, परमेश्वरबाट हो कि दुष्टबाट हो भनेर। त्यो चाहिँ हाम्रो सावधानी हुने कुराहरू, शैतानको युक्तिबाट, धोकाबाट हामी बच्नको लागि सावधानी अप्नाउने कुराहरू। ख्रिस्ट येशूमा भक्तिसाथ जीवन बिताउने इच्छा गर्नेहरू सबैजना सतावटमा पर्ने नै छन् भनेर भन्छ 2 तिमोथी 3:12। हामी संसारको जीवन, संसारकै जस्तो जीवन, पापमय स्वभावमा हामी जिउँछौँ भने हामीलाई शैतानले छुँदैन, किनभने अलरेडी हामी उसको कब्जामा छौँ। उसले त हामीलाई छुँदैन, सतावटहरू आउँदैन। तर हामी ख्रिस्ट येशूमा भक्तिसाथ हामी जीवन जिउँछौँ भने चाहिँ के छ भने हामीलाई सतावट आउँछ है। एट्याक्स कम बिकज अफ डुइङ राइट। जब हामी भक्तिको जीवन जिउन कोसिस गर्छौँ, जिइरहेका छौँ भने हामीलाई, हामी माथि एट्याक आउँछ। जब हामीले आफ्नो श्रीमान श्रीमती एकदम राम्रो जीवन घरबार चलिरहेको छ, छोराछोरीहरू आफ्नो छिमेकीहरूसँग राम्रो सम्बन्ध छ, सबैसँग एकदमै मेलमिलाप छ है, हामी येशूको एकदमै असल क्रिस्चियन जीवन, इसाई जीवन जिइरहेका छौँ, परमेश्वरको महिमा गरिरहेका छौँ, येशू ख्रीष्ट देखाउनुको बाटोमा हिँडिरहेका छौँ भने हामीलाई, हामी माथि एट्याक आउँछ, आइरहेको छ है। तर हामी लाभार्थीको जीवन जिउँछौँ भने त कसैले पनि हामीलाई एट्याक गर्दैन, किनभने अलरेडी हामी उनीहरूकै साथी भइसकेका छौँ है। त्यसले गर्दाखेरि हामी चाहिँ होसियारी हुनुपर्छ। हामीले के गर्नु पर्यो त अब भन्दाखेरि, प्रे एट अल टाइम्स इन स्पिरिट, सधैँभरि निरन्तर हामी आत्मामा भएर प्रार्थना गर्नुपर्छ है। कमिट टु द लोर्ड एज अ गुड स्टेवर्ड, हाम्रो सबै कुराहरू, हाम्रो समय, हामीसँग भएको धन सम्पत्ति, हामीसँग भएको गिफ्ट, आत्मिकी दान वरदानहरू, हाम्रो वैवाहिक जीवन, हाम्रो परिवार, सबै कुरा परमेश्वरमा अर्पण गर्नु, समर्पण गर्नुपर्छ है। परमेश्वरमा हामीले परमेश्वरको सेवाको लागि, परमेश्वरको महिमाको लागि हामीले चलाउनु पर्छ। सरी दाइ, टाइम हुन लागेछ तपाईँको। हुन्छ, म अब सकिने लाग्छ। थ्याङ्क यू। अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलमान हो। हामीले के गर्नु पर्यो भन्दा, प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलमान हो। हामी आफ्नै संसारको बल, धन सम्पत्ति संसारको बलमा होइन, तर प्रभुमा र उहाँको शक्तिमा चाहिँ हामी बलवान हुनुपर्छ। अनि दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्ध, स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूको विरुद्ध हो है। हाम्रो
शत्रु चाहिँ रगत र मासु होइन, शरीर र रगत होइन, हाम्रो शत्रु चाहिँ आत्मिकी सेनाहरू, आत्मिकी दुष्ट दुष्टका आत्मिकी सेनाहरू। अनि दुष्टले के गर्छ, संसारका शासकहरूद्वारा काम गरिरहेको हुन्छ है, विभिन्न विभिन्न विचारहरूबाट, विभिन्न सिद्धान्तहरूबाट उसले चाहिँ हामीलाई हामीलाई अट्याक गरिरहेको हुन्छ। त्योसँग लड्नको लागि चाहिँ हामीले धारण गर्ने हात हतियार चाहिँ के हो, परमेश्वरको वचन हो। परमेश्वरका सारा हात हतियार हामीले धारण गर्नुपर्छ। यसो गऱ्यौँ भने चाहिँ अब हामी विजयी हुन सक्छौँ, शैतानले हामीलाई छुन सक्दैन है। हाम्रो घर, हाम्रो परिवार परमेश्वरले चाहनुभएको जस्तो शान्ति र आनन्दमय हुँदछ। हुन्छ, अन्त लेसन 3 को अब हामी अन्तमा आइपुगेका छौँ। विशेष हामीले 3 वटा स्टेप आज हेऱ्यौँ, हाम्रो लभ लाइफको विषयमा, अनि हाम्रो पुरानो घाउहरू छन् भने कसरी त्यसलाई हामीले क्षमा दिने र त्यसबाट निको हुने भन्ने विषयमा, र शैतानको युक्तिहरूलाई कसरी बुझ्ने र त्यसको युक्तिहरूबाट हामी कसरी सुरक्षित हुने, हाम्रो परिवारलाई, हाम्रो दम्पति जीवनलाई कसरी सुरक्षित बनाउने भन्ने विषयमा हामीले हेऱ्यौँ। अब हामी अन्तिम, हाम्रो अर्को हप्ता अन्तिम क्लास हुन्छ। अर्को हप्ता चाहिँ हामी यो 4 वटा विषय छ, म जति भ्याइन्छ, समयले जतिसम्म साथ दिन्छ, हामी अर्को हप्ता हेर्नेछौँ। हुन्छ, आजको हाम्रो लेसनलाई म यहीँ राख्दछु, र बाँकी भाग फेरि म हाम्रो सञ्चालक दाजुलाई दिनछु। सबैजनालाई जय मसी, जय मसी। धन्यवाद पास्टर फिलिप भाइ, धेरै धेरै धन्यवाद यहाँलाई, साह्रै मेहनत गर्नुभएको छ, एकदम इम्पोर्टेन्ट कुराहरू। अनि परिवारमा श्रीमान श्रीमती नै सबैभन्दा मुख्य कुरा हुन्छ, हाम्रो सम्बन्ध नै महत्त्वपूर्ण कुरा हो। आजको टपिकमा मलाई विशेष गरी फर्गिभनेस चाहिँ एकदम इम्पोर्टेन्ट लाग्यो। अनि त्यो फर्गिभनेस चाहिँ हामीमा भएन भने अरू सबै कुरा चाहिँ डिजास्टरै हुन्छ भन्ने मेरो बुझाइ हो। धन्यवाद, धेरै धेरै धन्यवाद। हाम्रो समय आज हामी ढिलो गऱ्यौँ, म छिटो छिटो केही 1-2 जना हाम्रो दाजुभाइ दिदीबहिनीलाई म मौका दिनेछु, तपाईँहरूको प्रश्नहरू राख्नुहोला 2 मिनट बढीमा। म आज दिदीबहिनीबाट सुरु गर्छु, विशेष गरी दिदीबहिनीहरूलाई प्रायोरिटी लेडिज फर्स्ट दिन पऱ्यो, किनभने येशु ख्रीष्टले बौरी उठेपछि सबैभन्दा पहिला हामी अहिले यो स्तरको पर्वमा छौँ, स्तरको माहौलमा छौँ, स्तरको समयमा छौँ, अलिअलि स्तरको कुराहरू छुनु पर्यो। अनि येशु ख्रीष्टले उहाँ बौरी उठेपछि सबैभन्दा पहिला दिदी बहिनीलाई दर्शन दिनुभएको कुरा हामी बाइबलमा देख्दछौँ, त्यसै कारणले पनि। र अनि प्राय जस्तो दिदीबहिनीलाई पहिला मौका दिइनँ, गर्दा म आज दिदीबहिनीलाई मौका दिन्छु। मैले यहाँ फुलमया राई दिदीलाई देखिरहेको छु, म उहाँलाई 2 मिनटको समय दिन्छु, अनि आजको ट्रेनिङ यहाँलाई कस्तो लाग्यो, अनि तपाईँको अनुभव, तपाईँको बुझाइ बताइदिनु होला भन्न चाहन्छु। फुलमया दिदी क्यामरा अफ गरेर जानुभएछ, ठिकै छ, म दोस्रोमा जानेछु। मिसेस डानियल राई, हाम्रो ब्रदर मिसेस डानियल राई, भाइ होइन बहिनीलाई, बहिनीलाई ए हजुर सरी हुन्छ, प्रभुको सबैलाई जय मसी। र आजको जुन ट्रेनिङहरू एकदमै महत्त्वपूर्ण छ, हामी सबैजना आशा छ आशिष पाएको छौँ, धेरै कुराहरू हामीले सिक्ने मौका, अनि हामी विशेष गरी कपल लाइफहरूमा एकदमै इम्पोर्टेन्ट कुराहरू छ। एकदमै धन्यवाद हाम्रो पास्टर राईलाई, अनि सबै आशा छ सबै परिवारमा, सबै कपल जोडीहरूमा यो जुन आजको ट्रेनिङले एकदमै आशिष मिलेको छ भन्ने म आशा गर्दछु। हुन्छ, समयको लागि धेरै धन्यवाद दाजुलाई, जयमसी। धन्यवाद बहिनी, म समय खेर नफालिकन, त्यसै गरी मिना लिम्बू बहिनीलाई म देख्दैछु, हजुरले केही कुरा राख्न सक्नुहुन्छ यो समय हजुरलाई। हुन्छ,
हुनुहुन्छ सबैलाई जय मसी। यो पारिवारिक जीवनमा हुनुपर्ने कुराहरू चाहिँ राम्रोसँग पास्टर वाले सुनाउनु भयो, मैले नि केही आशिष नै भयो। अस्तिको हप्ता पनि सुन्नु, अस्तिको बिचमा चाहिँ अलिकति मिस्टेक गरेँ, त्योभन्दा पहिले नि सुनेको थिएँ, एकदम राम्रो लाग्यो। अनि आजको पनि मलाई एकदम नै आशिषित नै भए, मतलब परिवारमा कसरी चाहिँ व्यवहारमा अनि शैतानले चाहिँ कसरी युक्ति खेल्छ भन्ने कुराहरू चाहिँ हामीले बुझ्नु एकदम जरुरी छ अहिलेको यो समयहरूमा। अनि हामी चाहिँ होसियारी गरेन भने चाहिँ त्यस्तो फन्डामा परेपछि एकदम नै परिवार भत्किने, दुनिया हुने अप्ठ्यारो समस्यामा हामी पुग्न सक्छौँ। तर त्यो नपुगी नै एकदम होसियारी गर्ने, अब पुगिसकेको छ भने पनि उसको लागि चाहिँ धेरै नै प्रार्थना गर्नुपर्दछ, अनि फर्काउनु सक्यो भने सकेसम्म चाहिँ कोसिस गर्नुपर्छ, अब सैतानलाई जित्ने कोसिस। अनि जतिजनाले सुनिराखेको छ, राम्रो र नराम्रो कुरा कहाँबाट आउँछ, राम्रो कुरा परमेश्वरबाट आउँछ, नराम्रो कुरा चाहिँ शैतानबाट आउँछ भन्ने कुराहरू पनि हामीले यो समयमा चाहिँ एकदम बुझ्नुपर्ने पास्टर बुवाले क्लियर गर्नुभएको छ, त्यो कुराहरू हामीले बुझिसकेको छौँ। मैले धेरै नै अब अलिअलि बुझेको छु, अब तपाईँहरूलाई पालो दिन्छु। हुन्छ, जय मसी। म सबैलाई अनुरोध गर्दछु तपाईँहरूले क्यामरा अन गर्नुहोस् र स्टिल म्युट नबस्नुहोस्। त्यसै गरी म फेरि बहिनीहरूलाई नै दिन्छु। यहाँनिर ललिता राई बहिनी हुनुहुन्छ होला, ललिता राई, म हजुरलाई यो छोटो समय दिन्छु। तपाईँले तपाईँको विचार, तपाईँको बुझाइ अथवा तपाईँमा केही प्रश्नहरू यो विषयमा छ भने पनि राख्न सक्नुहुन्छ। समय दिनुभएको लागि तपाईँलाई धन्यवाद, अनि जयमसी सबै यहाँ उपस्थित गाउँजनहरूलाई आजको ट्रेनिङ एकदमै चित्त बुझ्दो। एउटा पारिवारिक जीवनमा विशेष गरेर श्रीमान श्रीमतीमा एकले अर्कालाई बुझ्नुपर्ने कुराहरू एकदम असलसँगले बुझाउनु भयो हाम्रो पास्टर भाइको लागि धेरै धेरै धन्यवाद। मेरो खासै केही प्रश्नहरू छैन, मलाई एकदम चित्त बुझ्दो लाग्यो र एकदमै अब श्रीमानले श्रीमतीको निम्ति बुझ्नुपर्ने कुरा, श्रीमतीले श्रीमानको निम्ति बुझ्नुपर्ने कुरा, एक अर्कामा हामी चाहिँ कसरी चाहिँ हाम्रो पारिवारिक जीवन चाहिँ बलियो हुँदछ, कसरी अब हामी विवाहित जीवन भएपछि यत्रो लामो समय हामी सधैँभरि एकै नास्तो त भएर हामी जिउन सक्दैनौँ, कोही बेला होस् अर्घेल त हुन्छ। त्यसमा अब श्रीमानको कमजोरीमा श्रीमतीले बुझ्नुपर्ने, श्रीमतीको कमजोरीमा श्रीमानले बुझ्नुपर्ने हामी चाहिँ एक अर्कामा चाहिँ त्यसो भएर चाहिँ अब जसरी शैतान चाहिँ हाम्रो बिचमा आउँदाखेरि त्यसलाई चाहिँ हामीले चाहिँ हटाउनु पर्ने कुराहरू धेरै सिकाउनु भयो। हुन्छ, धन्यवाद यो समयको निम्ति। जय मसी। धन्यवाद, धन्यवाद जय मसी बहिनी। अनि यसै गरी अब दाजुभाइ चाहिँ समय हामीसँग धेरै छैन, दाजुभाइमा जान्छु र ज्ञान सिंह गुरुङ दाजुलाई म यो मौका दिन्छु, दुई मिनट हजुरको बुझाइ अथवा हजुरको केही सल्लाह सुझाव अथवा केही प्रश्नहरू छ भने पनि राख्न सक्नुहुन्छ। हस्, धन्यवाद यो समय हजुरलाई। यहाँ उपस्थित भएका सबै प्रिय दाजुभाइ दिदी बहिनीहरूलाई मेरो तर्फबाट जय मसी भन्न चाहन्छु र विशेष गरिकन म हाम्रो आदरणीय पास्टर फिलिपलाई धेरै धन्यवाद चढाउन चाहन्छु। उहाँले धेरै प्रभुको इन्स्पिरेसनमा धेरै मेहनत गर्नुभएको छ, अनि उहाँले यो एनसिसी के अफिसियलमा पनि राख्नुभएको रहेछ, त्यो मैले हेरेँ र आज धेरै मलाई आशिष भयो। विशेष गरिक मलाई सबै कुराहरू आशिषित छ, तर मलाई एउटा इलुस्ट्रेसन उहाँले दिनुभएको थियो है, ग्रिन लाइट, एम्बर लाइट अनि रेड लाइटमा स्टप भएन भने त एक्सिडेन्ट हुन्छ भन्ने है, अनि त्यहाँ त सबै मृत्यु पनि हुनसक्छ, घायलहरू पनि, आफू मात्रै होइन आफ्नो श्रीमती, नानीहरू, आफ्नो परिवारहरू है, मतलब मलाई धेरै त्यसले त एकदमै छुयो मलाई गर्दाखेरि। त यहाँ गुरुबालाई धेरै धन्यवाद अनि प्रभुले धेरै आशिष दिउन् भनेर भन्न चाहन्छु। जय मसी। जय मसी। धन्यवाद दाजु। अनि यस्तै गरी हाम्रो अग्रज दाजु लक्ष्मी
लिम्बु दाजुलाई म यो दुई मिनटको समय दिन्छु। जयमसी सबै प्रभुका जनहरूलाई खास भन्नुपर्ने के सबैको कभर भयो। प्रभुलाई धन्यवाद भन्नुपर्छ जुन यो हामीले सेसन सिकिरहेका छौँ अति नै लाभदायक छ। हुन त धेरै छौन तर परिवार एउटा कस्तो हुन्छ भन्ने कुरो सायद मण्डलीभित्र कति यो घटनाहरू घटिरहेको होला तर उहाँहरूको अनुपस्थिति पनि यहाँ छ होला है। हाम्रो मण्डलीमा पनि छन् तर यो जुन सिकिएको कुरो चाहिँ साथ मेरो विचारले रेकर्डिङ पनि भएको हुन्छ तीहरूलाई सुनायो भने साथ प्रभुले ठुलो उनीहरूको जीवनमा पनि काम हुन्छ कि मलाई लागिरहेछ होइन। जस हाम्रो फिलिप भाइलाई धेरै धन्यवाद। हुन्छ धन्यवाद धन्यवाद दाजु। जयमसी हो दाजुले एकदम राइट पोइन्ट राख्नु भएको छ। हामी हरेक मण्डलीले आफ्नो मण्डलीमा कतिजना यहाँ सबै मण्डलीको सबैजना हुनुहुन्न अनि यो रेकर्डेड भएको छ अनि भाइहरूले यो सेयर गर्नुहुन्छ अनि त्यहाँबाट पनि आफ्नो मण्डलीमा सेयर गर्नुहोला भन्न चाहन्छु। हुन्छ यस्तै गरी समय रनिङ छ गर्दाखेरि म यो समय दुई मिनटको समय दिन चाहन्छु इडना च्याम्लिङ बहिनी नानी के हो म अलि चिन्न सकेन जोस इडना इडना च्याम्लिङ म हजुरलाई दिन्छु दुई मिनटको समय। ए हुन्छ सबैलाई ख्रिस येशूको नाउँमा जयमसी। हुन्छ अस्तिदेखि फर्स्ट सुरु भएकैदेखि नै मैले एटेन्ड गरिरहेको छु अनि धेरै शिक्षा पाइरहेको छु अनि हाम्रो पास्टर बालाई धेरै धेरै धन्यवाद। अनि म चाहिँ भर्खर नै बिहा भएको हो र म चाहिँ इन्डियाबाट र यहाँ भर्खर आएको तेज बहादुर उहाँको बुहारी हो म चाहिँ यहाँ आस्टनबाट। अनि त्यो भएपछि हामी भर्खर विवाह भएका छौँ अनि एकदमै हाम्रो जीवनमा काम लाग्ने वचनहरू उहाँले चाहिँ हामी बिचमा राख्नु भएको छ अथवा उहाँले सिकाउनु भएको छ हामीलाई हरेक कुराहरू। विशेष गरी अघि नै भन्नुभयो कि हामीमा चाहिँ मोस्ट इम्पोर्टेन्ट चाहिँ फर्गिभनेस भन्ने अनि अन्डरस्ट्यान्डिङ भन्ने कुराहरू चाहिँ एकदम हस्बेन्ड वाइफको बिचमा चाहिँ हुनुपर्छ भन्ने कुराहरू त्यो कुराहरू एकदमै हाम्रो जीवनमा काम लाग्ने कुराहरू नै उहाँले सिकाइरहनु भएको थियो र एकदमै म चाहिँ आशिषित पनि भइरहेको छु अनि परमेश्वरलाई एकदमै सर्वप्रथम धन्यवाद भन्नुहोस् कि उहाँले यो समयहरू अपर्च्युनिटीहरू दिइरहनु भएको छ सिक्ने अनि त्यो भएपछि चाहिँ परमेश्वरलाई एकदमै धन्यवाद चढाउँछु। हुन्छ यसरी नै अब आउँदो दिनहरूमा पनि यसरी नै सिक्दै जाने छौँ हामी। हुन्छ यति नै भन्ने छु। हुन्छ सबैलाई जयमसी जयमसी धन्यवाद। एडना नानी धेरै खुसी लाग्यो अनि यसरी युवाहरू यसरी यो प्रोग्राममा यसरी आउनु धेरै महत्त्वपूर्ण कुरा हो हामी सबैको लागि धन्यवाद। अनि त्यसै गरी म यो समय हाम्रो ब्रदर फिलिप राईलाई दिन्छु। उहाँ क्यामरा अफ गर्नु भएको छ त्यहाँ हुनुहुन्छ भने फिलिप राई जयमसी तपाईँहरूलाई म अहिले ड्राइभ गर्दैछु कि ल ल ठिक छ सरी हुन्छ हुन्छ सुन्दैछु म ड्राइभमा छु अहिले। ओके ओके हुन्छ हुन्छ हवस् धन्यवाद। हुन्छ अलिकति यङ युवातिर जानु पर्यो। हाम्रो मण्डलीका बहिनी सिर्जना राई हुनुहुन्छ यदि हुनुहुन्न भने जस राई भाइले यो समय लिनुहोस् दुई मिनट। हुन्छ जयमसी पूर्ण दाजुलाई यो मौका दिनुभएकोमा सबैभन्दा पहिला धन्यवाद परमेश्वरलाई अनि विशेष गरेर हाम्रो पास्टर कुमार दाजु र पहिला पहिला नै उहाँबाट धेरै शिक्षाहरू मैले लिन पाएको थिएँ जहिले पनि आशिषित हुन्छु। नम्बर एक चाहिँ दाजुलाई पनि धेरै धन्यवाद दिँदछु किनभने यो विषय यो जुन विवाहको विषयलाई आँट गरेर उहाँले चाहिँ हाम्रो अगाडि पस्किनु भएको छ र यो चाहिँ जसले तसले सक्दैन वास्तवमा यो विषयमा कुरा गर्नलाई किनभने पहिला आफ्नो जीवन नै यो वचन अनुसार भएको हुनु पर्यो होइन। त्यो भएकोले गर्दाखेरि कुमार दाजुमा चाहिँ त्यो एउटा आँट आयो त्यहाँबाट मैले के थाहा पाएँ भने उहाँहरूको परिवार चाहिँ यही वचन अनुसारको उहाँहरू चाहिँ अगाडि बढ्नु भएको छ भनेर म विश्वास गर्दछु र हामीले पनि उहाँको परिवार जस्तै अथवा उहाँले सिकाउनु भएको जस्तै पारिवारिक जीवन हामी जिउन सकौँ।
अनि एउटा अर्को कुरा भन्न चाहेको चाहिँ अब अन्डरस्ट्यान्डिङको कुरा आएको थियो अघि, यसमा चाहिँ हामीले अलिकति विचार पुर्याउनु पर्ने रहेछ है। यो अन्डरस्ट्यान्डिङ भनेको चाहिँ सांसारिक अन्डरस्ट्यान्डिङ पनि छ, तर हाम्रो चाहिँ बाइबलमा आधारित अन्डरस्ट्यान्डिङ हुनु पर्यो। हस्बेन्ड र वाइफलाई मात्रै एक्सेप्टेबल भएर भएन कि, त्यो चाहिँ बाइबल परमेश्वरको चाहना अनुसारको अन्डरस्ट्यान्डिङ पनि हामीले चाहिँ विचार गर्नुपर्छ होला जस्तो लाग्यो। र म चाहिँ धेरै आशिषित भएको छु, अनि धन्यवाद तपाईँहरू सबैजनालाई, अनि फेरि हाम्रो पास्टर कुमारलाई पनि धन्यवाद। जयमसी जयमसी, धन्यवाद जस भाइ। त्यस्तै गरी म यो समय सूर्य राणा भाइलाई दिन्छु, 2 मिनट तपाईँको लागि। जयमसी तपाईँ सबैजनालाई, मैले अलिकति क्यामरा अफ गरेको चाहिँ छोरीले अलिक डिस्टर्ब गरेको छ, खाना खाने बेला डिस्टर्ब गरेको छ, त्यो अलि म क्यामरा अफ गरेको थिएँ। हुन्छ, तपाईँहरू सबैलाई फेरि पनि जयमसी, प्रभुले धेरै आशिष दिनुभएको होस्। अनि आजको सेसन 2 सेसन मैले मिस गरेको थिएँ, तर युट्युबतिर हेरेको छैन, कारण मैले चाहिँ अलिकति बिजी भएर मेरो विशेष चाहिँ मिलिरहनु भएको थियो। आज र अब नेक्स्ट सेसनमा चाहिँ मिल्ने छु, किनभने मेरो छुट्टी छ, त्यसले गर्दा चाहिँ आजको सेसन ट्रुली भन्दाखेरि एकदमै इम्पोर्टेन्ट छ हाम्रो बच्चाहरूको लागि, वैवाहिक जीवनको लागि। अब हामीले कसरी हाम्रो बच्चाहरूलाई कसरी सिकाउनु पर्छ भन्ने कुराको विषयमा धेरै कुराहरू सिक्न पाइएको छ। विशेष आज चाहिँ धेरै कुरो फर्गेसनिपको बारेमा चाहिँ अरूको बारेमा थियो, एकदमै राम्रो छ, युजफुल छ। प्रभुले धेरै आशिष दिनुभएको कुमार दाजुलाई, अनि हामी सबैलाई पनि त्यो एउटा हामी आशित भएको छौँ ट्रु लाइफ जिउनको लागि चाहिँ। जयमसी तपाईँहरू सबैलाई, जयमसी, धन्यवाद भाइ, छोटो गरी विचार राखिदिनु भयो। त्यसै गरी म पास्टर अब्राहम श्रेष्ठ भाइलाई यो 2 मिनट समय दिन चाहन्छु। भाइ अब्राहम छ दाजु, जयमसी हजुर, थ्याङ्क यू सबैलाई भने राम्रो थियो सबै। अब यति दाजुले धेरै कभर गर्नुभयो छोटो समयमा। अब मलाई भन्नुपर्दा चाहिँ अब यो चाहिँ प्रायः जसो थ्योरी हो हामीले सुनिराखेको नि, होइन, वचनको कुराहरू यो कति यो सबै राम्रो छ। अनि मलाई लाग्छ हामी घरिघरि यसमा फेरि सुनेर फेरि गरेर यसलाई चाहिँ जब हामीले हाम्रो जीवनमा लागू गर्दैनौँ तबसम्म त्यो सुनेर के फाइदा हुँदैन। यो चाहिँ जीवनमा लागू गर्ने कुराहरू हो, अनि हामी सबैलाई थाहा छ यो सजिलो पनि छैन भनेको जस्तो नि। कतिचोटि चाहिँ हामी क्रिस्चियनहरू चाहिँ प्रार्थना गरेर भइहाल्छ भन्नेतिर जान्छौँ, अनि त्यो चाहिँ हामीले थाहा छ, प्रार्थना गरेर पनि त्यसमा चाहिँ हामी आफैले पनि कोसिस गर्नुपर्छ, दिनुपर्छ आफैलाई, तब मात्र यो कुराहरू हुन्छ। अनि यसले चाहिँ मलाई लाग्छ यसले फाउन्डेसन हामीलाई दिएको छ जग, अनि यसबाट अझ फेरि अगाडि बढ्दै जानलाई हामीलाई अझ बढी सहायता हुँदै आउँछ। हस्, थ्याङ्क यू कुमार दाजुलाई पनि धन्यवाद, पास्टर अब्राहम भाइ। अनि यस्तै गरी म यो छोटो समय हाम्रो दाजु यहाँ धन एन सुभद्रा लेख्नु भएको छ, उहाँ दाजुलाई दिन्छु अथवा दिदीलाई, दुईजनामा एकजनाले बोलिदिनु होला। जयमसी, मेरो धनेन सुभद्राबाट बोल्दैछु अघि म, अनि आज हामीहरू त अब बुढाबुढी भइसक्यो र पनि सिक्ने क्रम जारी नै छ। उहाँले चाहिँ क्षमा दिनुको विषयमा जोड दिनुभयो, अनि यो क्षमा दिनु भन्ने कुरा चाहिँ साह्रै नै गाह्रो, अर्कालाई क्षमा दिनु अनि माफी माग्नु भन्ने कुरा चाहिँ साह्रै नै गाह्रो कुरा छ। उहाँले यसलाई जोड दिनुभयो अनि यसबाट हामीले शिक्षा पायौँ, अब उपरान्त उसो हामीहरू क्षमा लिने दिनेमा खोकी लाग्दैछ, माफ गर्नुहोस् है, क्षमा लिने दिने कुरामा चाहिँ हामी एकदम सचेत हुनु पर्यो। अनि कुमार सिंह, पास्टर कुमार सिंहलाई पनि धन्यवाद, सञ्चालकलाई पनि, अनि तपाईँले मौका दिने धन्यवाद। अनि यसै गरी हाम्रो समय अलिकति अगाडि बढेको छ, म
अध्यक्षलाई यो समय दिन्छु अनि त्यसपछि समय रहेमा हामी अरु प्रश्नहरु अनि अरु भोलन्टियर हामी फेरि बातचीत गर्नेछौँ। म यो समय पास्टर लिल गुरुङलाई दिन्छु अनि हजुरको भनाई अनि विचार बुझाइहरु राखिदिनु होला, साथै केही सूचनाहरु आउने दिनहरुको आउने हप्ताहरुको लागि छ भने पनि यही समयमा राखिदिनु होला। धन्यवाद। हुन्छ, यहाँ सम्पूर्ण एनसिके परिवारलाई जय मसी र विशेष गरी आज हाम्रो सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद छ, हाम्रो आदरणीय दाजुलाई। अनि सर्वप्रथम हामी क्षमा प्रार्थी छौँ, आजको दिन अलिकति टेक्निकल प्रब्लम हुन गयो। चन्द्रबालाई धेरै धन्यवाद, बिचरा उहाँले कतिचोटि मिलाउन खोज्दाखेरि यस्तो हुन्छ। हामी हृदयदेखि क्षमा प्रार्थी छौँ, अर्कोचोटिदेखि हामी त्यस्तो गर्ने छैनौँ। हामी अर्कोचोटि लास्ट दिन हो, त्यसले गर्दाखेरि तपाईँहरूले जो हाम्रो ट्रेनिङ सेक्सनको छ त्यही नै युज गर्नु होला। अर्कोचोटि हामी ओपन गर्नेछौँ, हामी सबैलाई सजिलो हुन्छ। र सूचनाको रूपमा अर्को चाहिँ तपाईँहरूले यो भिडियो मात्रै नभएर पुरानो जति पनि सिकेका छौँ, तपाईँहरू घरमै बस्नु भएको छ भने एनसिसिएको त्यो भिडियोहरू तपाईँले हेरिदिनु भयो भने हामी एनसिसिएकोलाई नै फाइदा छ है। ट्रेनिङको थुप्रै भिडियोहरू छन्, एनसिसी युके भनेर तपाईँले दबाउनु भने त्यहाँ थुप्रै हाम्रो भिडियोहरू आउँछ, तपाईँले त्यो हेरिदिनु होला। अनि विशेष गरी सर्वप्रथम परमेश्वर पितालाई धन्यवाद होस् र हाम्रो आदरणीय सचिवज्यू हाम्रो कुमार दाजुले धेरै मेहनत गर्नुभएको छ। अनि तपाईँहरू हामी सबैले पनि आफ्नो आफ्नो यो चाहिँ युकेमा व्यस्त छ, जो कि उहाँले जसरी मेहनत गर्नुभयो हाम्रो माझमा विवाह सम्बन्धी ल्याउनुभयो। संसारमा सिकाउने कोही पनि मान्छेहरू पर्फेक्ट हुँदैन, हामी कोही पनि पर्फेक्ट छैनौँ। त्यसो यस एक तरिकाले चाहिँ नहेर्नुहोस् कि यस्तो प्रकारले हाम्रो सोचहरू नेपालीको सोच अलिकति फरक छ, ए फलाना यस्तै त हो नि, यसले यस्तै त हो भन्ने खालको चाहिँ लिनु हुँदैन हामीले कहिले पनि, त्यसले चाहिँ हामीलाई बिगार्ने हो। कस्तो छ भन्ने कुरा त्यसको न्याय चाहिँ हामी आफैले दिनुपर्छ। कुमार दाईले हामीलाई आफैले सिक्नुभयो, हामीलाई सिकाउनु भयो, अब उहाँले कति ल्याउनु गर्नुभएको छ त्यो उहाँको आफ्नो लागि परमेश्वरसँगको सम्बन्ध हो, परमेश्वरले गर्ने कुरो हो। तर हाम्रो काम चाहिँ सिकेर जो एकदमै राइट ट्र्याकमा एकदम राम्रोसँग ल्याउनु भएको छ र विशेष गरी चाहिँ हामी सबैको लागि, हामी सबैले दैनिक जीवनमा व्यवहारमा उतारिरहेका कुराहरू हुन्, तर अहिले उहाँले चाहिँ सिकेर सिस्टमेटिक तरिकाले एउटा तपाईँलाई थ्योरीमा उहाँले एउटा तपाईँको हामी सामु राखिदिनु भएको है, मेहनत गरेर है, यो चाहिँ यस्तो हुनुपर्छ है भनेर। तर दैनिक जीवनमा हामी सबैले नै भोगिरहेको कुरा छ, हामी सबैलाई नै थाहा छ। अनि एउटा कुरा आज पनि मैले प्रचार गर्दै थिएँ अनि उहाँले पनि त्यो कुरामा फोकस दिएको, परिवारमा संसारमा हामीले बुझ्नुपर्ने चाहिँ फर्गिभनेस नै हो। ए तपाईँ र मैले आज हामीले देख्नुपर्ने चाहिँ अरूको नहेरौँ, मैले भने नि अरूको गल्ती धेरै, हामी अरूलाई यो फलाउनु यस्तो रहेछ, ढिस्को यस्तो रहेछ, हामी धेरै देख्छौँ तर आफ्नो कहिले पनि देख्दैन। त्यसरी नेपालीमा भनाइ छ, अरूमाथिको के छ, जो कि जुम्रो पनि देख्छ अरूमाथि हिँडेको तर आफूमाथि भैँसी हिँडिरहेको कसैले पनि देख्दैन भन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ हामीले आफूलाई हेरौँ कि हामी चाहिँ सुध्रेछ कि सुध्रे छैन है। अब बुढियालाई भन्दिनँ म आफै आजदेखि सुध्रिन्छु भन्नुहोस्, प्रभुको महिमा हुनेछ एनसियुकेमा है। अनि हाम्रो फिलिप दालाई धेरै धन्यवाद, उहाँले मेहनत पनि गर्नुभएको छ, अहिले उहाँले सिकाए अनुसार हामी फोनमा कुरा गर्ने भएकोले उहाँले आफ्नो भाउजूलाई पनि इजरायलतिर पनि लुकी लुकी जानुभएको थियो है, उहाँले सायद यही सिकेर पनि होला, ठाउँ ठाउँमा युरोपतिर पनि परिवारै लिएर जानुहुन्थ्यो, आज चाहिँ उहाँले सिकाउनु भएको छ। साँच्चै उहाँले व्यवहारमा यो अवश्य पनि व्यवहारमा हुन्छ, तर पुरै त्यो छैन, उहाँले अघि पनि सिकाउनु, हामी कसैको जीवन पनि हुँदैन, कतिचोटि सिकाउँछौँ सायद सिकाएको 50% 30% भइदिने राम्रो हुन्छ है। यो चाहिँ लिनुहोस्, कोही पनि होइन, कुमार दाई मात्रै होइन, संसारमा भएको जति पनि व्यक्ति तपाईँले सिकाएको सुन्नु हेर्नुहोस्, भरे नजिकमा गएर हेर्दाखेरि कतिचोटि त तर्सिन्छ, तर हामीले चाहिँ त्यो कुरालाई बुझेर पर्छ अगाडि जानुपर्छ अनि सही तरिकाले ट्र्याकमा हिँड्ने। तर धेरै धन्यवाद छ कुमार दाईलाई, धेरै मेहनत गर्नुभएको छ। अनि अर्को तपाईँलाई चाहिँ एउटा एनसियुकेलाई, हामी सबै यहाँ पास्टर एल्डर डिकन नै छ, प्रत्येक तपाईँहरू मैले प्रभु भोज दिनेदेखि लिएर सबै जसरी उहाँले व्यक्तिगत जीवनमा म्यारिजमा सिक्नुभयो, हामी प्रत्येकले आफ्नो लागि सिक्नुपर्ने है, यो चाहिँ ट्रेनिङ हो। तर एनसियुकेले राखिदिएर सिकेर म गरौँला भन्ने होइन, आफै अनलाइनमा हुन्छ, बुकहरू खोजेर हुन्छ, यो चाहिँ सिक्नुपर्छ अनि ताकि हामी व्यवहारमा उत्तरसँग। धेरै धन्यवाद छ कुमार दालाई, धेरै धन्यवाद, उहाँले धेरै मेहनत गर्नुभएको छ, तपाईँको सेवाका प्रभुले धेरै आशिष दिनुभएको होस् अनि धेरै धन्यवाद छ। अबको हप्ता लास्ट हो, तपाईँले इन्फर्मेसन गर्नुहोला अनि त्यसपछि सायद आउँदो दिनमा चाहिँ यो म्यारिज भयो, म्यारिज पछि चाहिँ हाम्रो परिवारमा हामी जान सक्यौँ भने सायद राम्रो हुन्छ होला, तर आउँदो दिनमा हामी हेरौँ परिवार आजै कस्तो हुने, जिम्मेवारी पूर्ण गरेर यसलाई नै कन्टिन्युस यस्तो परिवारमा हामी बिस्तारै लान सक्यौँ भने आजै राम्रो हुन्छ होला भन्ने सजेसन छ। धेरै धन्यवाद छ दाई, समयको लागि धन्यवाद, जय मसीह, भाग लिनुहोस्।
जय मसी, धन्यवाद पास्टर लेल भाई। यसै गरी म छोटो समय केही कुरा बाँकी छन् कि केही नोटिसहरू अथवा आउने दिनहरूको केही प्रोग्रामहरू केही छुटेको छन् भने म चन्द्र भाइलाई यो समय दिन्छु। इलो चन्द्र भाइ, जय मसी यहाँहरू सबैलाई प्रभु येशु ख्रीष्टको नाममा। मेरो छुटेको भन्दा नि सर्वप्रथम त म क्षमा चाहन्छु, माई बिग एपोलोजिज। हामी यो हाम्रो जुम चाहिँ यो सेन्ट्रल जुम हो, त्यसले गर्दाखेरि हामी पासवर्ड सबैले युज गर्थ्यौँ अनि आज चाहिँ अलिकति प्रब्लम भएर लगइन गर्न प्रब्लम भयो, पासवर्ड रिसेट गर्न पनि इमेल फेरि अर्काकै थियो र मैले कन्ट्याक्ट गर्दा नि रेस्पोन्स नभएकोले उहाँहरू बिजी हुनुहुन्थ्यो होला। अनि अल्टरनेटिभ हामीले अर्को मिन्स युज गरेर हामी जस जोइन हुन सक्यौँ, लास्ट मिनटमा भयो नि, प्रभुको महिमा भएको छ अनि हामीले आजको मिसन अनि एम एचिभ गरेका छौँ, प्रभुको स्तुति भएको होस्। अनि इन्टेन्सनली यो गर्न चाहेको होइन, तपाईँहरूलाई एक प्रकारको अलिकति अनकम्फोर्ट भएकोमा क्षमा चाहन्छु। अनि एउटा चर्च लिडरहरूलाई एउटा लेसन पनि होला यो, किनभने हाम्रो चर्चको अरू विश्वासीहरू यहाँ जोइन हुनुभयो कि भएन भनेर आफै पनि हराइराखेको, फेरि चर्च पनि नआएको अवस्था पनि हुनसक्छ। अनि कतिले यो भाइबर हेरेर तपाईँहरूले एक्सन गरेर पठाउनु भयो अनि उहाँहरू जोइन हुन सक्नुभयो, अनि यो पनि राम्रो आजको एउटा लेसन लर्न पनि भयो होला जस्तो मलाई लाग्छ, किनभने हामी समयमा हामी आउन सक्दैनौँ थियौँ अनि आज झन् हतारिएर यता र उता हताश गर्दाखेरि कति गाह्रो भएन भइरहेको, पासवर्ड पनि त्यहाँ नखाएको अवस्था निकै गाह्रो भएको थियो, त्यसले गर्दाखेरि आउँदा दिनमा हामी अरू पनि न केही हुने हो कि आज भनेर समयमा हामी ट्राई कोसिस गरौँ अनि यो चाहिँ असल हुन्छ होला, अनि जे कुरा हुन्छ असलको लागि हामी हुन्छ भनेर हामी विश्वास गर्छौँ प्रभुमा। अनि मेरोबाट त सूचना केही पनि छैन, एकदम धेरै धन्यवाद, आज स्मुथ रन भयो अनि सबै पार्टिसिपेन्टहरूले अहिले अब जुम डिसिप्लिन वेल डिसिप्लिन हुन थालेको छ, एकदम राम्रो भएको छ, प्रभुले आशिष दिनुभएको होस् अनि यो समय दिनुभएकोले पनि एकदम धेरै धन्यवाद। अनि हाम्रो बिचमा एउटा हात उठिरहेको छ, मेबी मिस्टेकली हो अथवा केही कुरा छ होला सायद, हाम्रो काजीमान आइफोन भन्ने छ, उहाँले हात उठाउनु भएको छ दाइ, बाँकी समय हजुरलाई फेरि दिन्छु, एकदम धेरै धन्यवाद, जय मसे। हुन्छ, धन्यवाद भाइ। हामी दुईजना लिनेछौँ, एकजना पहिलो चाहिँ हाम्रो काजीमान हुनुहुन्छ, काजीमानको आइफोन भन्ने पहिला उहाँले लिनु होला यो समय 2 मिनट, अनि त्यसपछि हामी अर्को एकजना कोही हुनुहुन्छ भने हात उठाउनु होला र यो 2 मिनटको समय काजीमान ज्यूलाई। हजुर, म काजीमान राई आसफोर्टबाट हो, मेरो केही कुरा छैन, आजको जुन हामीले पढ्नु पर्ने ज्यादै राम्रो छ, म हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै म यतिमै हजुरहरूसँग बिदा हुन्छु, जय मसे। जय मसे, धन्यवाद काजीमान दाजु। अनि त्यसै गरी एकजना कोही हुनुहुन्छ हात उठाउनुहोस्, तपाईँ आइदर सिस्टममा उठाउनुहोस् या फिजिकली हात उठाउनुहोस्, एकजनाको लागि यो समय 2 मिनट समय दिइनेछ। कोही हुनुहुन्छ? ल एकजना, ल हाम्रो देव भाइले उठाउनु भएको छ, यो आखिरी समय देव भाइको लागि 2 मिनट भन्दा 1 सेकेन्ड पनि नगइदिनु होला हस्। धन्यवाद भाइ, हजुर दिनुहोस्। हुन्छ, सम्पूर्ण उपस्थित अगुवाजनहरूलाई जय मसी, पूर्ण दाईलाई पनि धेरै धेरै धन्यवाद, एकदम छिटो बोल्ने कोसिस गर्छु, सबैले आफआफ्नो उसहरू राख्नुभयो है, म चाहिँ फेरि अब तपाईँले यो नसोध्नु, खालि यो प्रश्न मात्रै सोध्न आउँछ भनेर नसोध्नुहोस्, म प्रश्नै सोध्न चाहन्छु किनभने मैले नबुझेको कुरा क्लियर हुन चाहन्छु होइन। अनि एउटा चाहिँ पास्टर बुबालाई प्रश्न चाहिँ, यो जति पनि ट्रेनिङहरू गराउनु भएको छ, अस्ति हाम्रो पास्टर विजय कर्मचारीले देव भाइ तपाईँको वाइफाई प्रब्लम भयो क्या? उहाँको ह्याङ गर्नु भयो जस्तो छ, उहाँको नेटवर्क कनेक्ट सायद उहाँको प्रब्लम भएको छ, दाइ प्रब्लम भएको छ, तपाईँले अर्को केही गर्दै गर्नु, केही समय लाग्छ उहाँको आउनलाई। हुन्छ, हामी पछि कुरा गर्नेछौँ उहाँसँग।
हुन्छ, हाम्रो अफिसियल हाम्रो वार्ता कुराकानी प्रश्न विचार सबै हामी यही राख्नेछौँ आजको प्रोग्राम। हामी अन्तिम प्रार्थनापछि हामी तपाईँहरू फेरि हामी बातचित गरेर हामी प्रश्नहरू पनि राख्न सक्छौँ, बातचित गर्नेछौँ। हुन्छ, आजको ट्रेनिङ प्रोग्राम यही अन्त गर्दछु र अन्तिममा अन्तिम प्रार्थना हाम्रो इल्डर दानियल राईज्यूलाई म अनुरोध गर्दछु, उहाँले अन्तिम प्रार्थना गरिदिनु हुनेछ। हस्, धन्यवाद। यहाँ हुनुहुने सबै अगुवाजनहरू अनि सबै जनालाई प्रभु येशू ख्रीष्टको नाममा फेरि जयमसी भन्दछु।